साउंड सुने सा, साउंड सुने सा, सुनी रह सकता सुनेको छ। ल के पढ्ने भन्ने थियो हामीले? के पढ्ने भन्ने थियो? एनाटोमी एनाटोमी अनि क्वाड चाहिँ कहिले गर्ने भनेर त्यसो भए बोरिङ क्वाड चाहिँ भोलि गर्ने भनेको थिएँ कि आज भनेको थिएँ मैले? भोलि भनेको थिएँ आज। यस्तो गरौँ न त, तिमीहरूले पढेको त छैन होला जस्तो लाग्छ मलाई त्यसो भए। तर आज क्वाड गराइदिउँ, हुन्छ सर। आज क्वाड गराइदिन्छु, भोलि तिमीहरूलाई टेस्टको लागि सजिलो पनि हुन्छ होला होइन? टेस्ट भोलि छैन। ए भोलि छैन? नाइस ए ठिकै छ त्यसो भए। ल त्यसो भोलि टेस्ट छैन भने अब मैले के गर्छु, तिमीहरूलाई क्वेट त्यसो भए गराउँछु आज। ओके ल हेर, अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि, अहिले कतिजना सुनायो फटाफट, अहिले योभन्दा अघिल्लो क्लास भएको थियो बात है सर। आएको थियो, कुन क्लास भएको थियो भन्दा अगाडि? जुलोजीको ल सुन, अब मैले स्क्रिन सेयर गर्छु, स्क्रिन सेयर भएको भएन एकचोटि हेर है। ओके स्क्रिन सेयर भयो कि भएन एकचोटि हेर। ल सुन, ल देखियो स्क्रिन। स्क्रीन देखियो? नौके देखियो ल गुड। था नौके हेलो हेलो, कसको कसको था साउन्ड आइरहेछ? साउन्ड आइरहेको, ले बन्द गर टुट्नेले त। साउन्ड आइरहेको चाहिँ बन्द गर। ल हाँ ल ल साउन्ड आएर को चाहिँ बन्द गर। यस ल मैले स्क्रिन सेयर भएको छ स्क्रिन। भइरहेको ल सुन, स्क्रिन सेयर भएको छ भने सुन है। ल मैले तिमीहरूलाई के पढाइरहेको थिएँ? प्रान्त एनाटोमीको मेरो स्टेटको ल अब सुन, यो क्वेसन्सहरूको एन्सर अब फटाफट सबैजनालाई भन्दै जाऊ। यो भनेको पास्ट इयर क्वेसन्स हो। सुन मैले जे कुरा भनिरहेको छु त्यो कुरा सुन है। यो भनेको तिमीहरूको 4 वर्षको सी जुन भएको छ नि अहिलेसम्म, त्यसमा के क्वेसन सोधेको छ त्यो क्वेसन एक्ज्याक्टली जे क्वेसन छ त्यही क्वेसन आएको छ है यहाँ, ठिक छ? कुनै पनि क्वेसन मोडिफाई भएको छैन। र अर्को भनेको जे क्वेसन सोधेको थियो त्यही क्वेसन हो। ल क्वेसन नम्बर वन, स्लाइड नम्बर टू, स्लाइड नम्बर अनुसार जाऊ है, स्लाइड नम्बर अनुसार जाऊ। अनि सबले फटाफट फटाफट मलाई क्वेसनको एन्सर चाहिँ च्याटमा चाहिँ लेख फटाफट। स्लाइड नम्बर वाइज सबैले च्याटमा एन्सर लेख। सर ग्रुपमा हालिदिनु के चाहिँ क्वेसन्सहरू छ हालिदिन्छु ग्रुपमा? हालिदिन्छु नि यो सर। ग्रुपमा हालिदिन्छु भने तिमी यहाँ छोडेर जाने अहिले? नै ग्रुपमा पोस्टमा हालिदिन्छु, लेख्ने भनेको ए लेख्नु पर्दैन, केही पर्दैन, ग्रुपमा म हालिदिइहाल्छु नि है। ल सुन छिटो छिटो यसको एन्सर भन फटाफट। ए भनिरहेछु एकजनाले, प्रजितले ए भनिरहेछु। खै त स्टुडेन्टहरू त छैन आज, किन छैन स्टुडेन्टहरू? आज स्टुडेन्टहरू नभएको कारण चाहिँ के हो? बी भनिरहेछु। ल ए एन्ड बी, ल ए र बी आइरहेछ एन्सर, एन्सर चाहिँ ए र बी आइरहेछ। बट स्टुडेन्ट्स किन थोरै छ त? ल कसैले एक्स क्रोमोजोम डोमिनेन्ट भनिरहेको छ, कसैले एक्स क्रोमोजोम रिसेसिभ भनिरहेको छौ। अब कसको कुरा के छ कुरा बिस्तारै सबैले भन फटाफट। ल एक्स क्रोमोजोम डोमिनेन्ट, एक्स क्रोमोजोम रिसेसिभ भनिरहेको छु। ल धेरैजनाको ए एन्सर आइरहेछ, धेरैजनाको बी पनि आइरहेछ भनेपछि हेर, तिमीहरूलाई म यहाँ एउटा कुरा, एउटा ट्रिक दिन्छु हेर। के कुरा बुझ भन्दाखेरि, सपोज तिमीहरूले
तिमीहरूले एमसिक्यू सेलेक्ट गर्दाखेरि नि जस्तै नेगेटिभ मार्किङ हुन्छ नि, नेगेटिभ मार्किङ हुँदाखेरि कुन कुन क्वेसनमा चाहिँ के भन्छ के भन्छ के कुन क्वेसनलाई चाहिँ टच गर्ने, कुन क्वेसनलाई चाहिँ छोड्ने भन्ने केस हुन्छ नि। सपोज यहाँनिर तिमीहरूलाई अलिकति पनि आइडिया छ कि एक्स क्रोमोजोम हो भनेर, वाई क्रोमोजोम इन्भल्भ हुँदैन किनभने कलर ब्लाइन्डनेस भनेको त एक्स लिङ्क्ड इनहेरिटेन्स हो नि त। त्यसले गर्दा तिमीहरूले यहाँनिर अब ए हुन्छ कि बी हुन्छ भन्ने कुरा प्युरिफाई गर्न सक्छौ भनेपछि यो दुइटालाई एलिमिनेट गर्न सक्छौ। यस्तो क्वेसनलाई नछोड्ने, तिमीलाई एक एन्सर थाहा छैन, स्योर थाहा छैन नि, यो यसमा टिक लगायो भने यसमा टिक लगायो भनेपछि एटलिस्ट यो दुइटामा टिक लगायो भने त 50% चान्स मिल्ने पनि हुन्छ, बट 50% चान्स नमिल्ने पनि हुन्छ। सो यस्तो क्वेसन्समा चाहिँ अलिकति ल्याऊ, बुझ्यो कि नाइ? यस्तो क्वेसनमा के भने रिस्क लिनुपर्छ। ओके ल सुन, ल अब ठिक छ, सबैजनाले भन्यो होला ए ए भनिरहेको छ, बिबी भनिरहेको छ। सुन मैले तिमीलाई भनेको छु कलर ब्लाइन्डनेस भनेको रिसेसिभ हुन्छ कि डोमिनेन्ट हुन्छ रे, एक्स लिङ्क्ड इनहेरिटेन्स भनेकै कस्तो हुन्छ, रिसेसिभ हुन्छ जनरली, त्यो कुरा मैले पहिल्यै भने होला होइन। सो कलर ब्लाइन्डनेसलाई कज गर्ने जिन भनेको कस्तो हुन्छ भन्दाखेरि एक्स क्रोमोजोममा हुन्छ, यो कुरा त हामीलाई थाहा छ। अर्को भनेको रिसेसिभ हुन्छ कि के हुन्छ, डोमिनेन्ट हुन्छ, यो भनेको रिसेसिभ हुन्छ। सो एन्सर के हो? ल ल यस, सो बी नम्बर इज एन्सर हो यसको, बुझ्यो कि नाइ? कलर ब्लाइन्डनेस यिनीहरू कुन हुन्छ भन्दाखेरि एक्स क्रोमोजोममा प्रेजेन्ट हुन्छ, र यसको जुन जिन हुन्छ नि यो जिन डोमिनेन्ट हुँदैन, यो जिन कस्तो हुन्छ, रिसेसिभ हुन्छ। बुझिरहेछौ कुरो? त्यति कुरो चाहिँ हो। ल अब नेक्स्टमा मुभ गरौँ है। तिमीहरूले ऊ चाहिँ के भन्छ यो एन्सर चाहिँ आफैले सेलेक्ट गरिराख है, यहाँहरू सुन। नेक्स्टमा गएँ म है, नेक्स्टमा गएँ। द स्मलेस्ट सेगमेन्ट अफ डिएनए द्याट टेक्स पार्ट इन रिकम्बिनेसन, यसको एन्सर के हो? मलाई यो मैले अप्सन देखाउँदिनँ, एन्सर यसको फटाफट बनाऊ मलाई, ल म देखाइदिन्छु, फेरि देखाएन भन्छ। ल यसको एन्सर भन्नु पऱ्यो मलाई। यो सीमा सोधिसकेको क्वेसन हो है, यो प्र्याक्टिस सेटको क्वेसन होइन, यो सीमा सोधिसकेको क्वेसन हो। ल भन भन फटाफट फटाफट। रेकन आइरह्यो, ल रेकन आएको छ, ए आइरहेछ, ए सबैको ए आइरहेछ। ल गुड, भेरी गुड, ल एटलिस्ट यहाँनिर तिमीहरूले चाहिँ राम्रो गरेको छौ। सुन तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि मैले तिमीलाई पढाएको छु स्मलेस्ट सेगमेन्ट अफ डिएनए द्याट टेक्स पार्ट इन रिकम्बिनेसन भनेको रेकन भयो, अनि त्यो स्मलेस्ट सेगमेन्ट अफ डिएनए अथवा सर्टेन सेग फङ्सनल युनिट अफ जिन जुन हामीले भन्छ नि त्यो भनेको के हो, सिस्ट्रन हो। फङ्सनल सेगमेन्ट भनेको कुन रे, सिस्ट्रन हो, बुझिरहेछौ? ल सुन, अनि त्यसपछि यसको म्युटन भनेको स्मलेस्ट सेगमेन्ट अफ डिएनए जुन चाहिँ म्युटेसन गर्न सक्छ अनि म्युटेसनमा जान सक्छ। कोडन भनेको त के भयो, कोडन भनेको त हाम्रो जेनेटिक कोडहरू भयो, कुरा बुझिहाल्छु तिमी है। सो मेन एन्सर यसको के भयो, एन्सर के भयो, रेकन भयो, बुझ्यौ? ल नेक्स्टमा आएर यो पास्ट क्वेसनमा सोधिसकेको क्वेसनहरू हो, तिमी आफै जज गर कि क्वेसन कस्तो आउने रहेछ भन्ने कुरा। सिकल सेल एनेमिक पर्सनलाई के हुँदैन भन्दाखेरि यहाँ छ, सिकल सेल एनेमिक पर्सन इज मेरो, यो मेरो होइन मेरे होला है, मेरे प्रोन टु मलेरिया हो, मेरे प्रोन टु मलेरिया, लेस प्रोन टु ए सरी मोर हो यो, सरी मोर हो, माथिको अलिक मिस्टेक भएको छ, मोर प्रोन टु मलेरिया, लेस प्रोन टु मलेरिया, मोर प्रोन टु टाइफाइड एन्ड लेस प्रोन टु टाइफाइड। सो यसको आन्सर के हो, ल बीबीबी आइरहेछ, लेस प्रोन टु मलेरिया भनेर आइरहेछ। ल ल बीको, भेरी गुड भेरी गुड, सबैजनाले एन्सर मिलाइरहेछ, गुड भेरी गुड। ल है स्टुडेन्ट्सहरू म्याक्सिमम् आज छैन कि हो, आजको क्लास मिस गर्नु भनेको थाहा नै हुँदैन, जतिसुकै जे भए पनि। र जो मैले तिमीहरूलाई भनेको छु कि जुन यो कलर के भन्छ यो एनेमिया कज गर्ने भनेको जिन कुन हुन्छ भन्दाखेरि, यो एनेमिया कज गर्ने भनेको जिन कुन हुन्छ अरे, एचबिएस हुन्छ होइन, यही त हुन्छ सिकल सेल एनेमिया। यसले दुईवटा क्यारेक्टरलाई कन्ट्रोल गर्छ, एउटा भनेको यसले कस्तो जिन हुन्छ अरे यसमा, यो भनेको यो एनेमिया कज गर्ने जिन हुन्छ, सिकल सेल एनेमिया, सिकल सेल एनेमिया यो कज गर्ने एउटा जिन हुन्छ, र यो भनेको कस्तो, यसलाई प्लियोट्रोपिक जिन भनेर मैले भनेको थिएँ नि तिमीलाई, प्लियोट्रोपिक जिन भनेको कस्तो जिन हो रे, जुन जिनले धेरैवटा क्यारेक्टर्स के गर्न सक्छ, तिनवटा जुन एउटा जिनले धेरैवटा क्यारेक्टरलाई कन्ट्रोल गर्न सक्छ अथवा रेगुलेट गर्न सक्छ। सो एचबिएस भनेको के हो, यो भनेको यसले एउटा भनेको त यो पर्सनलाई, जुन पर्सनलाई एचबिएस जिन प्रेजेन्ट हुन्छ नि त्यो पर्सनमा, त्यसलाई एउटा कुरा त एनेमिया हुनसक्छ, अर्को भनेको यसले के पनि गर्छ भन्दाखेरि मलेरिया हुन दिँदैन, मलेरियाको अगेन्स्टमा इम्युनिटी प्रोभाइड गर्छ त्यसले, बुझ्यौ? सो के भन्छ, इम्युनिटी अगेन्स्ट मलेरिया भनेर बुझ, इम्युनिटी अगेन्स्ट मलेरिया, अगेन्स्ट मलेरिया, ल कुरो बुझ है। सो त्यसपछि यसको एन्सर के भयो, यसको एन्सर भनेको लेस प्रोन टु मलेरिया हो, जो जसले बी एन्सर लगाएको छौ द्याट्स राइट। ओके सुन नेक्स्टमा आएर, अब यहाँ आएर नेक्स्ट भनेको विच वान इज रिसेसिभ फिचर इन मेन्डल क्रस इन पी प्लान्ट, यो कसैले एन्सर बिगार्यो भने धेरै, मैले तिमीहरूलाई यो पढाउँदाखेरि भनेको थिएँ होइन कस्तो कस्तो क्वेसन आउन सक्छ भनेर, यो पढाउँदाखेरि तिमीहरूलाई भनेको थिएँ, अब तिमीहरूले यसको एन्सर भन्नु पऱ्यो मलाई।
ल ल फटाफट फटाफट भन्दै जाऊ भन्दै जाऊ। भन्दै जाऊ ल, यसको एन्सर मलाई भन्दै जाऊ फटाफट। राउन्ड भनिरहेको छौ, राउन्ड भनिरहेको छौ ल। राउन्ड डी ओके, डी बी ग्रिन पड, ग्रिन पड आइरहेछ, ग्रिन पड आइरहेछ ओके। डी दियाले डी लेखेको छौ ल। अर्को सुन ल ओके, फास्ट फास्ट भन्दै जाऊ। राउन्ड बी ल, रुनिसाले डी लेखेको छौ, दीपिकाले डी लेखेको छ, प्रतीकले डी लेखेको छौ, कुशलले बी लेखेको छ ल। सुन्दा हेर ल सुन, लास्ट लास्टमा सबै सोनीले पनि डी लेखेको छ ल। ठिक छ, हेर धेरैजना सुनेर डी लेखेको छौ। सो यहाँ अब के बुझ्न सक्छौ भन्दाखेरि, मैले तिमीहरूलाई भनेको थिएँ कुरा, हेर मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि, ग्रिन पड जुन यो पड हुन्छ नि, यो पड, यो भनेको त मैले तिमीहरूलाई पहिल्यै भनेको थिएँ कि यो भनेको यसको कुन कलर हुन्छ अरे, यो भनेको डोमिनेन्ट भनेको ग्रिन नै हुन्छ। तिमीलाई के सोधिरहेको छ, मेन्डलमा मैले सातवटा क्यारेक्टर पढाएको थिएँ नि, त्यो सातवटा कुरामा जस्तै सातवटा डिफ्रेन्ट ट्रेटहरूको बारेमा, क्यारेक्टरहरूको बारेमा पढाएको थिएँ। यो भनेको कस्तो छ भन्दाखेरि, पड कुन कलरको हुन्छ, पड ग्रिन नै हुन्छ। सिटको त अफकोर्स राउन्ड नै हुने भयो नि, सिटको त राउन्ड हुने भयो। मैले यहाँ सोधिरहेको छु रिसेसिभ कुन हो भनेर सोधिरहेको छु, मैले डोमिनेन्ट कुन छ भनेर सोधेको छैन। डोमिनेन्ट भनेको त त्यो ग्रिन पड जनरली ग्रिन नै हुन्छ, डोमिनेन्ट भनेको जनरली के हुन्छ, यो ग्रिन नै हुन्छ। अर्को भनेको जुन सिड हुन्छ त्यो राउन्ड नै हुने भने, सिड त रिङ्कल्ड भनेको पो रिसेसिभ हो त। तिमीहरूले सिड पनि राउन्ड सिड पनि बिगारिरहेको छ, यो त भएन नि त नि, यो त अति नै बिग्रियो क्या तिमीहरूको कुरो त। एटलिस्ट ल, यहाँ अरू बेला अरू ठाउँमा कन्फ्युज भएको भए पनि ठिकै छ, एक्जेल पोजिसनमा कन्फ्युज हुन सक्छौ मान्न सक्छु, बट यहाँनिर यो राउन्ड सिटमा कन्फ्युज नहो के। सिट त जनरली के हुनुपर्छ, डोमिनेन्टमा राउन्ड नै हुनुपर्छ। अब हेर, ग्रिन सिट बनाएको छ, हाम्रोमा के थियो, सिट भनेको येल्लो हुनुपर्छ। सिट कस्तो हुनुपर्छ अरे, सिट चाहिँ येल्लो हुनुपर्छ, सिट चाहिँ येल्लो हुनुपर्छ। तर यहाँ के दिएको छ, ग्रिन दिएको छ। येल्लो भनेको डोमिनेन्ट हो, येल्लो भनेको के अरे डोमिनेन्ट हो, अनि यो सिड भनेको जुन येल्लो, अनि यो जुन छ यो ग्रिन भनेको कुन अरे, रिसेसिभ। यस ल, कसैको साउन्ड आइरहेछ म्युट गर है, सुन रिसेसिभ सुन। भनेपछि के बुझ्छौ, नाइ बोलेकोमा म्युट गरेर नभने होइन, हल्ला आउन सक्छ आएको हो कि जस्तो लाग्यो मलाई, बोलेकोमा त म भन्दिनँ कि नबोल भनेर त भन्दिनँ, बोलेको छौ भने त ठिक छ। सुन ल अर्को हेर, सो तिमीहरूले के बुझ्न सक्छौ, एन्सर कुन अरे, डी ग्रिन सिट। यस ग्रिन सिट, किनभने यो भनेको रिसेसिभ क्यारेक्टर हो, सो यो भनेको एन्सर हो ल। तिमीहरूले क्वेसन कति गाह्रो क्वेसन आइरहेछ नि होइन ल। यहाँ कुछ द फलोइङ स्टेटमेन्ट इज करेक्ट अबाउट आरएनए भनिरहेको छ, अलिकति यहाँ सोचेर भन है एन्सर, सबजनाले सोचेर भन यहाँ मलाई, यो हावातालमा एन्सर नलेख त, सबैले पढ पहिले सबै पढ राम्रोसँग, यो पढ राम्रोसँग त्यसपछि बोल, किनभने मैले तिमीहरूलाई अहिले जे प्र्याक्टिस गराइरहेको छु यो तिमीहरूले पछि नहेरेर जाँदा नि हुन्छ। आज म जसरी प्र्याक्टिस गराइरहेको छु नि, यो पछि तिमीले पढेर नजाँदा नि हुन्छ के, जस अहिलेको गरेको भरमा, प्र्याक्टिस गरेको भरमा, एक्जाममा गएर बस्दा केही फरक पर्दैन। यो क्वेसनहरू खासै रिपिट हुने होइन, आइडिया मात्र लिने हो कस्तो क्वेसन आइरहेछ भनेर, क्वेसन खासै रिपिट हुँदैन है। सीको क्वेसन्स अहिले रिपिट नहुने चलन छ है ल। बी ए बी बी ए आइरहेछ ल सबैको एन्सर यहाँ ल। बी बी त्यसपछि बी राखेछ, बी राखेछ ल ल। कुच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट भनिरहेछ एबाउट आरएनए, करेक्ट एबाउट आरएनए भनिरहेछ है। बी बी भनिरहेछ कि डी, डी लास्टको सेकेन्डको ल, सेकेन्डको भनिरहेछ ल ल। सबैजनाले सुन, मैले के भनिरहेको छु भन्दाखेरि, एडेनाइन पेयर टु थाइमिन भनेपछि ए केसँग पेयर भएको हुन्छ अरे, यो ए जुन छ त्यो भनेको टीसँग पेयर भएको हुन्छ। यस करेक्ट हो, करेक्ट नो, इट्स नट करेक्ट। मैले यहाँ कुन चाहिँ करेक्ट छ भनेर सोधिरहेको नि, तर यो करेक्ट होइन नि त। एसँग यु हुन्छ नि कनेक्टेड, टीको सट्टामा के आउँछ, यु आउँछ नि, टीको सट्टामा के आउँछ, यु आउँछ। सो यो करेक्ट होइन। सो करेक्ट कुन हुन्छ, हेर, वान अफ द बेसिस फ्रम डिएनए इज रिप्लेस बाई युरासिल, मैले भनेको छु नि यो बेसिस, एउटा बेस भनेको डिएनएको थाइमिन भयो, थाइमिनलाई केले रिप्लेस गरेको हुन्छ, युरासिल हो। हेर तिमीहरूलाई यहीनिरबाट तिमीहरूले एउटा कुरा के भन्छ भन्दाखेरि, एडेनाइन पेयर टु थाइमिन भनिरहेको छ, अर्को भनेको एउटा रिप्लेस्ड बाई युरासिल, यही दुइटामा एउटा क्वेसन राइट हो भन्ने कुरा, एउटा क्वेसन राइट छ भन्ने कुरा, एन्सर राइट छ भन्ने कुरा स्टुडेन्टले बुझिहाल्छ। अर्को भनेको सुगर डिअक्सी राइबोज हुन्छ, सुगर डिअक्सी राइबोज हुन्छ, हुँदैन, सुगर चाहिँ राइबोज हुन्छ। सो यो पनि रङ स्टेटमेन्ट भयो, यो पनि रङ स्टेटमेन्ट भयो। अर्को भनेको इट्स न्युक्लियोटाइड्स कन्टेन ट्वाइस एज मेनी फस्फेट ग्रुप्स एज डिएनएज न्युक्लियोटाइड्स, यसको न्युक्लियोटाइडमा कस्तो हुन्छ भन्दाखेरि फस्फेट ग्रुप चाहिँ धेरै हुन्छ अरे,
न्यूक्लियोटाइड्स यसमा कस्तो हुन्छ रे फस्फेट ग्रुप चाहिँ धेरै हुन्छ त्यस्तो हुन्छ फस्फेट ग्रुप दुई टाइम्स बढी हुन्छ हुँदैन नि एक यो फस्फेट एउटा छ भने एउटा न्युक्लियोटाइडमा एउटा फस्फेट एउटा सुगर एउटा बेस यो तिनवटा मिलेर नि न्युक्लियोटाइड बन्ने हो बुझिरहेछौ कुरो मैले भनिरहेको छु तिमीहरूलाई एउटा फस्फेट ग्रुप एउटा सुगर र एउटा बेस मिलेर बल्ल एउटा न्युक्लियोटाइड बन्ने हो त्यसो भए त्यो न्युक्लियोटाइड फस्फेटको अमाउन्ट डबल हुने कुरै भएन नि हुन्छ हुँदैन बुझिरहेको छौ सो यहाँ त्यसो भए यो पनि मिलेन मिलेन भनेपछि कुन हो यो एडिनाइन थाइमिनसँग पेयर हुँदैन सो यो पनि मिलेन सो राइट एन्सर इज बी बी इज द राइट एन्सर यस म्याक्सिमम जनाले बी एन्सर मिलाइरहेको छौँ ल ठिक छ राम्रो गऱ्यो ल सुन अब नेक्स्टमा है ल सुन यहाँ सुन विच इज डिसिमिलर इन अ पेयर अफ होमोलोगस क्रोमोजोम ल पेयर अफ होमोलोगस क्रोमोजोम जुन मैले तिमीहरूलाई भनेको थिएँ पहिला नै यसो होमोलोगस क्रोमोजोम हुन्छ नि यो भनेको पेयर अफ होमोलोगस क्रोमोजोम छ यसमा डिसिमिलर के छ अथवा यसरी ल एउटा म यहाँ पनि बनाइदिन्छु तिमीहरूलाई अलिकति नबुझ्ने हो भने ल यसमा डिसिमिलर के छ ल मलाई भन ल एलिल्स भनेर भन्यो एकजनाले साइजको कुरा गरिरहेको छु ल एकजनाले साइजको कुरा गऱ्यौँ अलिकति यहाँ फिगर मिलेन होला तिमीहरूलाई म अलिकति यो फिगर मिलाएर फेरि लेखिदिन्छु भख ल भन्दै गर भन्दै गर अलिकति सोच न तिमीहरूले मैले भनिरहेको छु नि आज यो जुन पढ्यो नि यो अरू बेला नपढ्दा नि केही फरक पर्दैन के आज गरेकै भरमा सक्छौ कि एक्जाममा लेख्न यति ल अब भन दुइटै होमोलोगस क्रोमोजोम है यो पनि होमोलोगस क्रोमोजोम सो यो पनि होमोलोगस क्रोमोजोम सो बुझ्यो कि नै एउटै सब्जेक्टलाई टाइम दिइराख्ने ल डी म्याक्सिमम् स्टुडेन्टले डी भनिरहेको छु ल म्याक्सिमम् स्टुडेन्टले डी भनिरहेको छु इट मिन्स एन्सर के हुनसक्छ कतै डीमै हुनसक्छ यहाँ सो पोजिसन अफ सेन्ट्रोमेयर मैले के भनिरहेको छु भन्दाखेरि डिसिमिलर होमोलोगस क्रोमोजोम यो दुइटा होमोलोगस क्रोमोजोम भने र यसको पनि सेन्ट्रोमेयर जहाँ हुन्छ नि अर्को पनि सेन्ट्रोमेयर अलमोस्ट त्यहीँ हुन्छ सपोज यसको सेन्ट्रोमेयर यहाँ छ भने यसको पनि सेन्ट्रोमेयर अलमोस्ट त्यहीँ हुन्छ सो यसमा खासै सेन्ट्रोमेयरकोमा डिफ्रेन्स आउँदैन भन्ने कुरा बुझ बुझ्यौ कुरो बुझिरहेको छौ सो एन्सर के हुने भयो यो पोजिसन अफ सेन्ट्रोमेयर त हुँदैन किनभने यो भनेको सिमिलर हुन्छ यो चाहिँ सिमिलर हुन्छ डिसिमिलर हुँदैन यो कुन हुन्छ अरे यो भनेको सिमिलर हुन्छ ल यो कुरा बुझ्यौ साइज अफ क्रोमोजोम हेर्ने हो भने मैले यहाँ जुन बनाएको छु नि साइज अफ क्रोमोजोम पनि सेम हुन्छ होमोलोगस क्रोमोजोमको साइज पनि सेम हुन्छ साइज पनि सेम हुन्छ सो यो पनि एन्सर होइन साइज पनि सेम हुन्छ नम्बर अफ क्रोमोजोम यहाँ के हुन्छ एउटा होमोलोगस क्रोमोजोममा यताको क्रोमोजोम जतिवटा हुन्छ उता पनि त्यति त हुन्छ नि एउटा अनि एउटा एउटा पेयरमा एउटा एउटा भयो भनेपछि नम्बर अफ क्रोमोजोम यो त क्वेसन एन्सरमा पनि नराख्नुपर्ने हो यो त यो एन्सर अप्सनमा पनि नदिनुपर्ने हो क्या एक्चुली बुझ्यो कि न यो त कस्तो सुन्दाखेरि पनि खासै एकदम अनौठो लाग्छ नि त सो नम्बर अफ क्रोमोजोम यहाँ एन्सर हुने कुरै भएन सो मेन मेन चाहिँ के भयो एलिल्स एलिल साइनहरूको फरक फरक हुन सक्छ बुझ्यो कि न एलिल्स चाहिँ के हुनसक्छ डिसिमिलर हुनसक्छ सो एलिल्स इज द राइट एन्सर ल अब अप्सन अप्सन अब नेक्स्टमा आएर विच इज इनकरेक्ट भनेर भनिरहेको छ ल यसको पनि सोचेर एन्सर देऊ यस्तो जहाँनिर क्वेसन आउँछ नि विच इज करेक्ट विच इज इनकरेक्ट यस्तोमा चारवटै पाँचवटै चारवटै कुरा राम्रोसँग पढ्ने हो क्या चारवटै अप्सन यस्तोमा हतार गरेर टिक लगाइहाल्ने होइन ल ल ल ल ल डी डी भनिरहेको छौ ल चाहिँ टिआरएन टिआरएनए इज लार्जेस्ट भनिरहेको छौ ल डी कसले डी भन्यो भन त नाम रचना ल ठिक छ आज अनि त्यसपछि ऊ कहाँ चाहिँ गर्छ के भन्छ समीक्षा कहाँ गर्छ समीक्षा बोल्यो नि त आज माम खाँदै थियो अनि यो क्वाड गराएको चाहिँ मतलब के भयो त अर्को दुईजना कान्छा अस्ति मलाई भन्दै थियो फेरि नाम अलिकति ठ्याक्कै याद गर्न सकिनँ 152 149 ल्याएको भन्दै थियो नि नाम भन त कान्छा तिमीहरूको अस्ति के मैले सोद्धाखेरि अहिले बोल्दैन अहिले क्लास आउँदैन कि के भएको हो ल टिचरहरूलाई पनि जवाब दिँदैन के गरेको ए प्रतीकले भने हो अस्ति यस सर ए ल गुड भेरी गुड ल प्रतीकले के लेखिरहेको छु एन्सर मिलाइरहेको छु यसको भन त प्रतीक तिमी एन्सर भन यसको ल प्रतीकले एन्सर भन प्रतीक र समीक्षाले दुवैजनाले एन्सर भन त के छ यसको अरू स्टुडेन्टको पनि मैले भने अरू स्टुडेन्टको पनि छ म दुईजनाले एकचोटि टेस्ट गरायो यो क्वेसनबाट बोलो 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 खै भनेन त प्रतीक र समीक्षा दुवैजना बोलेन चुप्प लाग्यो
ला अरु को आंसर के छ अरुले मैक्सिमम ले डी भनिरा छौ ओके ला अरु स्टुडेन्टले मैक्सिमम ले डी भनिरा छौ ला सुन सो मैले के भन्छु भन्दाखेरि तिमीहरूलाई एमआरएनए को मैले स्ट्रक्चर बताएको थिए एमआरएनए को स्ट्रक्चर कस्तो हुन्छ लिनियर नै हुन्छ कस्तो हुन्छ रे लिनियर हुन्छ स्ट्रक्चर लिनियर स्ट्रक्चर हुन्छ लिनियर स्ट्रक्चर हेर्ने बित्तिकै विथ कोडन भन्दा छ त्यो कुरा ठिकै छ यहाँ के छ करेक्ट नै हो ल सुन ओके त्यो कुरा के छ यहाँ करेक्ट नै छ भन्ने कुरा बुझ ल प्रतीकले नि डी बनाएको छौ ल ठिक छ नाइस भेरी गुड सुन अर्को भनेको सो यो के हुने भयो भन्दाखेरि यो इनकरेक्ट होइन यो करेक्ट नै छ भनेपछि यो एन्सर म्याच हुँदैन अर्को भनेको टिआरएनए कन्सिस्ट अफ एन्टिकोडन मैले तिमीलाई टिआरएनए को क्लोभर लिफ मोडेल पढाएको थिएँ त्यो स्ट्रक्चर पढाएको थिएँ त्यो टिआरएनएमा के देखेको थियौ के देखेको थियो त्यो तिमीले टिआरएनएमा के हुन्छ एन्टिकोडन थियो नि लास्टमा तिनवटा एन्टिकोडन थियो यसरी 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 त्यसले के गर्थ्यो भन्दाखेरि यसरी एमआरएनएमा यसरी अथवा यहाँ एट्याचमेन्ट हुनलाई अर्कोमा एट्याचमेन्ट हुनको लागि हेल्प गरेको थियो भन्ने कुरा तिमीलाई मैले देखाएको थिएँ फिगरमा त त्यो भनेको टिआरएनएले के गर्छ भन्दाखेरि एन्टिकोडन क्यारी गर्छ यो पनि मिल्दैन त्यसो भए राइट एन्सर हो त्यो चाहिँ करेक्ट हो के करेक्ट हो यो दुइटै करेक्ट हो त्यो एन्सर मिलेन अर्को भनेको आरआरएनए हेल्प्स इन प्रोटिन सिन्थेसिस अफकोर्स प्रोटिन सिन्थेसिस मा कसले हेल्प गर्छ आरआरएनए किनभने यो भनेको राइबोजोममा प्रेजेन्ट हुन्छ सो यो पनि करेक्ट इन स्टेटमेन्ट हो सो यो पनि एन्सरमा म्याच भएन स्टेटमेन्ट चाहिँ करेक्ट हो है सो टिआरएनए इज द लार्जेस्ट एमङ अल टाइप्स अफ आरएनए भनिरहेको छ हामीले पढेको छौँ टिआरएनए भनेको के हुन्छ स्मलेस्ट हुन्छ टिआरएनए भनेको स्मलेस्ट हुन्छ ल कति सजिलो सो एन्सर इज डी ल ठिक छ प्रतीकले पनि एन्सर राइट भनेको छ ल सुन अरू सबैजनाले पनि भनेको छौ एन्सर राइट छ सुन ल यसको पनि फटाफट मलाई अहिलेको अहिले फटाफट सबैले कलर क्रस गरेर देखाऊ फटाफट यसको क्रस गर है यसको क्रस गर ल कसैले एन्सर भनिरहेछ सी निशाले भनिरहेछ सी ल निशाले सी भनिरहेछ कति फास्ट भन्यो त निशाले ल दीपिकाले ए भनिरहेछ ल सी सी म्याक्सिममको सी आइरहेछ के आइरहेछ अरे म्याक्सिममको सी आइरहेको छ एन्सर ल म्याक्सिममको एन्सर के छ सी छ गुड भेरी गुड एक कसै कसैले ए पनि भनिरहेछ म्याक्सिममको एन्सर चाहिँ सी आइरहेछ ठिक छ ल यहाँ सुन यहाँ र मैले के भन्छु भन्दाखेरि तिमीहरूको ल एक कसैले टाइम लाउँछौ एकछिन गर्छौ एक दुई मिनट अझै दिउँ टाइम टाइम दिउँ एक दुई मिनट अझै यस सर मेरो ए आइरहेको छ ए आइरहेको छ ल ठिक छ ल त अरूले गर्दै गर न फटाफट गर्दै गर ल ए आइरहेछ ठिक छ ल रोहितको पनि ए आइरहेछ धेरै ए पनि आइरहेछ सबैजनाको ल ल यसको हेर यसको के हुन्छ भन्दाखेरि यहाँ एउटा मैले के गरेको छु भन्दाखेरि सन्स फ्रम फिमेल फिमेल जसको चाहिँ के थियो भन्दाखेरि फादर कलर ब्लाइन्ड थियो फादर के थियो कलर ब्लाइन्ड थियो र मदर पनि कलर ब्लाइन्ड थियो फादर कलर ब्लाइन्ड भन्ने बित्तिकै के यसको जिनोटाइप के हुन्छ यो हुन्छ डु यु एग्री अर नट दिस वान मदर कलर ब्लाइन्ड हुने बित्तिकै यो हुन्छ यो भनेको फादर हो फादर कलर ब्लाइन्ड फादर यो भनेको मदर हो कलर ब्लाइन्ड मदर यो चाहिँ एउटा फिमेलको फिमेलको के छ भन्दाखेरि फादर छ कलर ब्लाइन्ड र धेरैजनाको फेरि ए आइरहेछ चाहिँ यहाँ सुन सो तिमीहरूले कसरी क्रस गरायो फादरको यो आइरहेछ मदरको यो छ कलर ब्लाइन्ड फादर कलर ब्लाइन्ड मदरको यो हो भनेर कुरा बुझ्न सक्छौ यो कुरा ठिक छ यस सर कलर ब्लाइन्ड फादर मदर भनिरहेछ क्यारियर भनेको छैन क्यारियर भनेको हामीले यसो लेख्थ्यौँ एक्ससी र एक्स मात्र लेख्थ्यौँ भनेको क्यारियर हुन्थ्यो सो यो क्यारियरको कुरा आएको छैन सो के गर भन्दाखेरि अब फादर र मदर यिनीहरूको बिचमा क्रस हुँदाखेरि के हुन्छ भन्दाखेरि एक्ससी यो पनि यहाँबाट एक्ससी आयो एउटा एक्ससी यो पनि एक्ससी आयो है त ल यति कुरा बुझिरहेको छु अर्को भनेको यो वाइसँग कम्बाइन गराउने हो भने वाइसँग कम्बाइन गराउँदाखेरि पनि यही आउँछ हेर सो तिमीले के पायो यहाँनिर के पायो सो फिमेल सो यहाँनिर फिमेल हेर योबाट यहाँबाट पहिला फिमेल आएको छ फिमेल भनेपछि यहाँ कुन फिमेल छ कलर ब्लाइन्ड फिमेल छ सो कलर ब्लाइन्ड फिमेलबाट यदि कलर ब्लाइन्ड फिमेलबाट के सन्स आयो भने त्यो सनलाई के हुन्छ मैले भनेको थिएँ त्यो क्रिस क्रस मेथडबाट कलर ब्लाइन्ड हुन्छ सो यहाँ एन्सर भनेको सन्स जनरली कति भयो भन्दाखेरि सबै जति पनि सन्स हुन्छ त्यो सबै के हुन्छ ए हल्ला नगर हल्ला नगर हल्ला नगर त्यो जति पनि सन्स हुन्छ नि त्यो सम सबै सन्स कति हुन्छ भन्दाखेरि कलर ब्लाइन्ड नै हुन्छ बुझ्यो कुरो
फेरि के हुन्छ भन्दाखेरि यो सपोज अब यो भए पनि यो कलर ब्लाइन्ड मदर हो, यो पनि कलर ब्लाइन्ड मदर हो, यो जुन फिमेल छ नि यो फिमेलको फिमेलको जिनोटाइप आयो यो, किनभने यो फादर र मदर दुइटैलाई क्रस गराएपछि बल्ल यो फिमेल आएको हो, यो कुरा तिमीहरूलाई थाहा छ। अब यो फिमेलबाट सपोज एउटा मैले यहाँ एक्सवाई लेखेँ, सपोज यहाँ एक्सवाई भनेको नर्मल पर्सन छ, नर्मल पर्सनसँग क्रस गरायो भने के हुन्छ एक्ससी, अन्त पछि एक्स हुन्छ, अर्को भनेको एक्ससी योसँग, के यो र यो क्रस गराएँ मैले, एक्ससी एक्स भयो, एक्ससी र मैले वाई लेखेँ, यसलाई क्रस गराएँ मैले। म एकचोटि भन्छु फेरि, कसैले बुझेन भने म फेरि एक दुईचोटि भन्दैछु, पहिला मैले भनेको कुरा यसो सुन्ने प्रयास गर, बुझ्यौ? ल यो सेकेन्डमा हुन्छ। अब के गरेँ भन्दाखेरि मैले यो दुइटालाई ठाउँ नहटेर मैले यतिकै लेखिदिइरहेको छु है, सुन यहाँ, कि त म अलिकति स्पेस क्रिएट गरौँ, ल केही छैन, सुन ठाउँ नहटेर अलिकति लेखिदिइरहेको छु यहाँ, सुन। अर्को भनेको यो हुनसक्छ एक्ससी, यो कम्बाइन हुनसक्छ योसँग, सो एक्ससी एक्स भयो, यो कम्बाइन हुनसक्छ योसँग, सो एक्ससी वाई भयो, अर्को भनेको सिमिलर हुन्छ एक्ससी एक्स हुन्छ, र अर्को भनेको एक्ससी वाई हुन्छ। मलाई एउटा कुरा भन, मैले के भनिरहेको छु भन्दाखेरि, मैले के भने भन्दाखेरि, तिमीहरूलाई के भनिरहेको छु थाहा छ, सुन, मैले के भने भन्दाखेरि कलर ब्लाइन्ड फादर छ, यो कलर ब्लाइन्ड फादर छ, कलर ब्लाइन्ड मदर छ, कलर ब्लाइन्ड मदर छ, कसको, यो फिमेलको, यो फिमेलको कलर ब्लाइन्ड फादर अनि कलर ब्लाइन्ड मदर छ, त्यो दुइटाले क्रस गराउँदाखेरि बल्ल यो फिमेल आएको हो, सो यो फिमेलको जिनोटाइप के भयो, यो हुन सक्यो नि त, कि त यो हो कि त यो हो, कि त यो हो कि त यो हो नि त, यो दुइटा मध्ये एउटा फिमेल हो नि त त्यो, सो यो फिमेलको, अब यो फिमेलको सन, सनको प्रोबेबिलिटी के छ, सन भनेको कस्तो कलर ब्लाइन्ड हुन्छ कि हुँदैन, कति पर्सेन्ट हुन्छ हुँदैन, त्यो सोधेको छ। अब सपोज अब यो भनेको त यो जुन सन छ नि, यो यो फिमेलको सिबिलिङ हो, त्यो सन होइन, यो जुन छ नि यो सन, यो चाहिँ सिबिलिङ हो फिमेलको, यो फिमेलको सिबिलिङ हो भनेपछि फिमेलको दाइ अथवा भाइ हुनसक्छ, किनभने यो प्यारेन्टबाट यिनीहरू दुईजना सँगसँगै आएको हो, सो यो सन भन्ने होइन, यो सन होइन, बुझ्यो कि नै, यहाँबाट एन्सर भन्ने होइन, धेरैजनाले यहाँबाट पनि एन्सर भने होला 100% भनेर, तर कसरी भन्ने भन्दाखेरि यहाँबाट होइन, अब सेकेन्ड स्टेपमा जाने हो। अब हेर, मैले यहाँबाट यो दुइटा भनेको यो फिमेल हो, यो दुइटा, यो दुइटा फिमेलबाट एउटा कसैलाई लिएँ भनेको एउटै त हो नि, जुन दुइटाको जिनोटाइप एउटै छ, सो त्यसलाई लिएर मैले एउटा नर्मल मान्छेसँग अर्को कलर ब्लाइन्ड मान्छेसँग के भन्छ यो क्रस गरायो भने त अफकोर्स त्यो सन भनेको त कलर ब्लाइन्ड आइ नै हाल्छ, किनभने यहाँ पनि एक्स, यहाँ पनि एक्स र सी यस्तो हुने भयो त झन् चान्सै नै हुँदैन त्यहाँबाट छुट्ने, तर मैले नर्मल सन, नर्मल के भन्छ एउटा म्यानसँग क्रस गराएँ, यो भनेको यो यहाँको फिमेलको यो हो, अनि योसँग एउटा नर्मल, नर्मल फादर अथवा नर्मल म्यानसँग क्रस गराउँदाखेरि यस्तो आइरहेछ, यो पनि स डटर चाहिँ क्यारियर भयो 100% डटर, किनभने यो दुइटा त डटर मात्र 100% भयो नि त, अनि यो भनेको के भयो, यो चाहिँ 100% के भयो, 100% सन चाहिँ के भयो भन्दाखेरि सन कलर ब्लाइन्ड भयो। गुड, भेरी गुड। ल जसले यो एन्सर लेखाएको थियौ डी नम्बरको, तिमीहरूले अलिकति सोचेर छौ, अलिकति सोच्न सक्ने रहेछौ भन्ने कुरा बुझिन्छ। सुन, मैले अलिकति बिस्तारै भनिरहेको छु भनेर, आति नै होइन, बिस्तारै नै भनेर, बिस्तारै एउटा दुइटा क्वेसन्सबाट डिफ्रेन्ट क्वेसन गर्न सक्ने त्यहाँबाट केही आइडिया लिने हो। अब मलाई भन, सपोज यहीँनिर क्वेसनमा 100% सन कलर ब्लाइन्ड भनेको छ, अनि हाउ, अनि हाउ हाउ मच पर्सेन्ट अथवा हाउ मेनी पर्सेन्ट अफ द के भन्छ यो के अरे यो अफ स्प्रिङ आर कलर ब्लाइन्ड भनेर सोध्यो भने के भन्छु यसको, यो यहाँबाट यही क्वेसनलाई चाहिँ यहाँबाट, यहाँबाट भन्यो भने के भन्छौ, कति पर्सेन्ट अफ, यस भेरी गुड, 50% चाहिँ के छ भन्दाखेरि कलर ब्लाइन्ड छ, सिब्लिङको मात्र कुरा गर्ने, सरी अफ स्प्रिङको मात्र कुरा गर्ने भने, अनि कति पर्सेन्ट चाहिँ क्यारियर छ, 50%, यस 50% क्यारियर भयो, अनि हेल्दी कति पर्सेन्ट छ, एकदम हेल्दी 0%, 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 0%
एन्सर बुझ्यौ ल सुन अब हेर यसको एन्सर के हो बी हो सबैजनाले हेर है यसको राइट एन्सर भनेको बी हो सो 100% सन भनेको के हुन्छ कलर ब्लाइन्ड हुन्छ बुझ्यौ ल सो यो अलिकति टाइम कन्ज्युमिङ क्वेसन हुनसक्छ आई गेस है त्यो चाहिँ हुनसक्छ बट जसले क्रस गर्न जानिरहेको छौ क्वेसन्स बुझेको छ भने तिमीहरूलाई प्रब्लम हुँदैन ल हुच अफ द फलोइङ डजन्ट कज भेरिएसन कजेस होइन कज हुनुपर्छ त्यहाँ हुच अफ द फलोइङ डजन्ट कज भेरिएसन भनेको छ ल के भन्न सक्छ यसको यसको पनि अलिक सोचेर एन्सर देऊ मलाई क्रसिङ ओभर छ लिङ्केज छ इन्डिपेन्डेन्ट एसर्टमेन्ट छ र अर्को भनेको म्युटेसन छ र निसाको एन्सर आयो सी प्रतीकको एन्सर आयो बी ल प्रतीकले बी भन्यौ सञ्जय स्वस्तिका त्यसपछि सबैले सी भन्यौ इभाले पनि बी भनिरहेछौ ल इभाले बी भनिरहेछौ स्वस्तिका सञ्जय उनीहरूले सी भनिरहेको छौ ल यति हो यतिजना समिसाले सी भनिरहेको छौ समिसाले पनि सी भनिरहेको छौ
भेरिएसन कसले ल्याउँदैन भनेर भनिरहेको छु है, भेरिएसन बी भनिरहेको छु। ल हेर यस्तो कुन क्वेसनमा हेर, तिमीहरूलाई सपोज यस्तो क्वेसनको आइडिया छैन भनेपछि पहिलो कुरा अलिकति एलिमिनेट गर्न जान्नुपर्ने हो क्या, तिमीले एलिमिनेट गर्न जान्दछौ होला त। हेर क्रसिङ ओभरले के गर्छ भन्दाखेरि रिकम्बिनेसन गराउँछ। क्रसिङ ओभरले भन्दाखेरि यसरी के, यो फादरबाट आएको छ, यो मदरबाट आएको क्रोमोजोम छ, सपोज यो भनेको अथवा के छ भन्दाखेरि, अथवा यो जुन यो एउटा सेगमेन्ट छ, यो सेगमेन्ट छ, यो सेगमेन्ट यता गयो, त्यो सेगमेन्ट यता आयो भनेपछि त्यहाँ के भयो, भेरिएसन आयो नि त। अब यो क्रोमोजोममा पनि चेन्ज आयो, यो क्रोमोजोममा पनि चेन्ज आयो, सो भेरिएसन आयो। सो क्रसिङ ओभरले त भेरिएसन ल्याउँछ नै, त्यो तिमीहरूलाई थाहा हुनुपर्छ। म्युटेसनको त कामै चाहिँ भेरिएसन ल्याउने, म्युटेसन एन्ड भेरिएसन भनेर पढाएको छौ नि, सो म्युटेसनको कामै चाहिँ भेरिएसन ल्याउने। सो यदि कसैले ए र डी एन्सर भनिरहेको छौ भने त्यो स्टुडेन्ट त अब अलिकति पढे पढ्दै नपढेको स्टुडेन्ट पनि हुनसक्छ, त्यो कुरा बुझ। सो ए र डी कसैले भनिरहेको छ भने छैन। अब कसै कसैलाई इन्डिपेन्डेन्ट एसर्टमेन्टमा अलिकति कन्फ्युजन हुन सक्ला, त्यो कुरा छ। अर्को भनेको लिङ्केज, सो यहाँ त सर्ट एन्ड एकदम स्योर एन्ड सर्ट एन्सर के छ अरे, स्योर एन्ड सर्ट एन्ड एन्सर के छ, सी भनिरहेको छ। इन्डिपेन्डेन्ट धेरैजनाको एन्सर सी आइरहेछ, धेरैजनाको सी आइरहेछ। मैले लिङ्केज पढाउँदाखेरि पनि भनेको थियो कुरा, धेरैजनाको एन्सर सी, द सीको आइडिया नभए पनि केही फरक पर्दैन, सीको आइडिया पनि नभए पनि केही फरक पर्दैन, धेरैजनाको एन्सर चाहिँ सी आइरहेछ। म त्यसो भए अलिकति यहाँनिर अलिकति प्रब्लम भयो। सुन के छ भन्दाखेरि, मैले तिमीलाई के भनेको थिएँ भन्दाखेरि, लिङ्केज यदि छ भने लिङ्केजले के गर्दैन भन्दाखेरि, लिङ्केजले सपोज यो एउटा क्रोमोजोम छ, यो भनेको प्यारेन्टमा एउटा क्रोमोजोम छ, यहाँनिर सपोज यसरी जिन छ अरे, ए त्यसो टी अनि सी वाई पी सपोज यस्तो जिन्सहरू छ, यो जिन्सहरू के भयो भन्दाखेरि सँगसँगै सर्ने भयो, केमा पनि सँगसँगै सर्ने भयो, केमा पनि रह्यो, प्यारेन्ट छ, यो यो प्यारेन्ट छ, प्यारेन्टबाट अफस्प्रिङमा जस्ताको त्यस्तै सर्ने भयो। मलाई अब कुरा भन, प्यारेन्टबाट अफस्प्रिङमा पनि जस्ताको त्यस्तै सर्ने भयो, यहाँ पनि ए छ, टी छ, सी छ, वाई छ, पी छ, यो मैले जिन्सको नाम मात्र लेखेँ हो। प्यारेन्ट्सबाट अफस्प्रिङमा जस्ताको त्यस्तै सर्यो भने त्यो भेरिएसन ल्यायो त त्यसले, मलाई भन ल्याएन, सो एन्सर के हुन्छ, बी अभियसली। सो समिसाले आफ्नो एन्सर करेक्ट गर्ने, समिसाले सी भनेको थियो, प्रतीकले त बी भनेको थियो, भेरी गुड। अरू सबै धेरैजना स्टुडेन्टलाई चाहिँ बी भनेको रहेछु। रचना त्यसपछि अर्को भनेको बुझिन लिङ्केज, ए ल ठिक छ ल, आकृतिले पनि सी भनेको रहेछौ, रचनाले पनि सी भनेको रहेछौ। सुन है सुन, त्यसपछि अलिकति सच्याउ, अहिले बुझिरहेछौ तिमीहरूले, बुझिरहेछौ ल, बुझिरहेछौ भने ठिक छ ल। सुन अब तिमीहरूले अहिलेसम्म क्वेसन्स जुन पढ्यो, मैले तिमीहरूलाई पढाएको क्वेसन्सहरू यहाँ थियो, यहाँ यसमा पढाएको क्वेसन्स, ल पढाएको क्वेसन थियो भने त ठिकै छ, नत्र फेरि मैले पढाएको सायद नमिलन नै सक्छ नि त। मैले पढाएको सबै क्वेसन्स हुनैपर्छ भन्ने आवश्यक छैन नि त फेरि, होइन, पहिला मैले पढाएको छ कि छैन, मैले त्यहाँ जुन नोट्सहरू प्रोभाइड गरेर त्यसले पुग्छ पुग्दैन, यहाँबाट अलिकति आइडिया लाग्न सक्छ है, म केही बोल्दिनँ, तिमीहरू आफै स्मार्ट छौ, बुझ्छौ। र सुन यहाँबाट भन फटाफट, फटाफट भन, क्रसिङ ओभर कुन कुनमा हुन्छ, क्रसिङ ओभर कुन कुनको बिचमा हुन्छ, चलो चलो बोलो बोलो। डी निकाले, यस नन, ल सी भनिरहेको छ, भेरी गुड, सी। निसाले डी भनिरहेको छ, निसाले सिस्टर क्रोमेटिसको कुरा गरिरहेको छ, सिस्टर क्रोमेटिस कसरी हुन्छ निसा, ल प्रत्येकले पनि सी भन्यो, प्रीतिले पनि, अर्को भनेको प्रजित, ल सी, भेरी गुड, ल सी, सी भनेको जति सबैको राइट भएको छ एन्सर। कसरी भन्दाखेरि म एकचोटि भनिदिन्छु, हेर नन सिस्टर क्रोमेटिस भन्ने बित्तिकै हेर, होमोलोगस जुन यो क्रोमोजोम्स हुन्छ नि, होमोलोगस क्रोमोजोममै हुने हो, क्रसिङ ओभर भनेको जुन क्रोमोजोम नजिक हुन्छ, सँगसँगै टाँसिएको हुन्छ नि, त्यो क्रोमोजोममा हुने हो। सब यो दुइटा नजिक छ, सँगसँगै टाँसिएको हुन्छ, म यस्तो हुन्छ कि यो क्रोमोजोम यसरी छ अनि अर्को यसै माथि हुने हो, त्यसैलाई होमोलोगस क्रोमोजोम भनिन्छ, टाँसिएकै हुन्छ भन्दा पनि हुन्छ क्या, त्यो बुझ्यौ कुरो, यस्तो हुन्छ। सो यो होमोलोगस क्रोमोजोममा के हुन्छ भन्दाखेरि, यो भनेको यो दुइटालाई, यो र यसलाई के भनिन्छ भन्दाखेरि नन सिस्टर क्रोमेटिस भनिन्छ, के भनिन्छ अरे, नन सिस्टर क्रोमेटिस, नन सिस्टर क्रोमेटिस। यो भनेको एउटा क्रोमेटिड हो, यो पनि अर्को क्रोमेटिड हो, यो पनि अर्को क्रोमेटिड हो, यो पनि अर्को क्रोमेटिड हो, के छ त्यति जुन देखिरहेको छ, यो भनेको के हो भन्दा क्रोमेटिड हो, यो पनि एउटा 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 क्रोमेटिड हो भनेको कुरा बुझिरहेको छु। भनेपछि यहाँबाट के बुझ्यौ तिमीहरूले, हेर यो एउटा क्रोमोजोम छ अनि यो एउटा क्रोमोजोम छ, अर्को क्रोमोजोम छ, यो पनि एउटा क्रोमेटिड हो, यो पनि एउटा क्रोमेटिड हो, यो दुइटा क्रोमेटिडलाई भनिन्छ नन सिस्टर क्रोमेटिस, के भनिन्छ अरे, नन सिस्टर क्रोमेटिस, नन सिस्टर क्रोमेटिस। यो दुइटा क्रोमोजोमलाई के भनिन्छ, होमोलोगस क्रोमोजोम, के भनिन्छ, होमोलोगस क्रोमोजोम। सो अनि यो दुइटालाई के भनिन्छ, यो पनि र यो पनि नन सिस्टर नै भयो, अथवा यो र यो पनि नन सिस्टर भयो, तर यो यो र यो एउटै क्रोमोजोमको क्रोमेटिसहरूलाई के भनिन्छ, सिस्टर क्रोमेटिस, के भनिन्छ अरे, सिस्टर क्रोमेटिस भनिन्छ।
सिस्टर. सो यो दुइटामा क्रसिङ ओभर भन्ने कुरा हुँदैन. यसले यसलाई क्रस सेगमेन्ट दिने अनि यसले यसलाई क्रस सेगमेन्ट दिने भन्ने कुरा यहाँनिर हुँदैन. सो होमोलोगस क्रोमोजोम जहाँ पनि छ भन्ने कुरा त्यसमा हुन्छ. नन होमोलोगस अनि अर्को भनेको यो भन्ने कुरा होमोलोगस क्रोमोजोम्स भयो होइन. अर्को भनेको सपोज यहाँ छ एउटा अनि सपोज एउटा यहाँ छ भनेपछि यो र यो क्रोमोजोमको बिचमा खासै हुने चान्स कम हुन्छ. क्रसिङ ओभर भन्ने बित्तिकै यसो हुँदैन कि होमोलोगस क्रोमोजोममा के भन्छ म्युटेसन नहुनले गर्दाखेरि. मैले तिमीलाई म्युटेसनले पनि पढाएको थिएँ. बट क्रसिङ ओभर जनरली केमा हुँदैन भन्दाखेरि नन होमोलोगस क्रोमोजोममा हुँदैन, किनभने नन होमोलोगस क्रोमोजोम टाढा पनि हुन्छ. मेन त रिजन त्यही हुन्छ, त्यो अलिकति टाढा पनि हुन्छ र सिमिलर अलिकति हुँदैन, नजिक हुँदैन, त्यही भएर भाइबल हुन सक्दैन. सो यहाँ के छ भन्दाखेरि नन होमोलोगस क्रोमोजोममा हुने चान्स छैन. सो नन होमोलोगस क्रोमोजोम जहाँ जहाँ छ त्यो भनेको अप्सन मिलेन होमोलोगसमा. होमोलोगसमा पनि के सिस्टर हो कि नन सिस्टर है, यो भनेको नन सिस्टर क्रोमाटिसमा हुने हो. यो सिस्टर क्रोमाटिसमा यो र यसमा हुँदैन. सो एन्सर के भयो, यसको एन्सर सी भयो. ल म्याक्सिमम स्टुडेन्टले सी मिलाएको छौ. ल खुसी लाग्यो यो कुरा सुनेर है. सुन अब नेक्स्ट हेरौँ, नन सिस्टर क्रोमाटिस अफ होमोलोगस क्रोमोजोम, एन्सर सी इज द करेक्ट वान. ओके ल हेर अब सुन, अब हेर, इफ द ग्यामिट्स अफ प्यारेन्टल जेनेरेसन आर रिभर्स्ड इन दि अफ स्प्रिङ देन द क्रस इज. यो कुरा मैले पढाएको छु तिमीहरूलाई, सायद पढाएको होला जस्तो लाग्छ. तिमीहरूले कुन कुन क्रस भनेर पढेको छौ फेरि मलाई भन. रिभर्स गरेको छ, प्रतीकले बी भनिरहेको छ, भेरी गुड. ल प्रतीकले बी भन्यौ, ल रुबिनले पनि बी भन्यौ, निशा बी, निशाले पनि, प्रीतिले पनि बी भन्यौ. ल यो त धेरै जेनेरेसनले मिलाइरहेछ, कसैको पनि रङ भएको छैन. ल प्रजितले पनि बी भनिरहेछ, ल ठिक छ. सञ्जयले पनि भनिरहेछौ अर्को. ल यो अलमोस्ट सबैजनाले मिलाएको छौ. ल राधाले पनि बी भनिरहेको छु, ल ठिक छ, ल बुझेँ मैले. त्यसो भए र ब्याक क्रसको मैले के कुरा गरेको थिएँ भन्दाखेरि, म एउटा कुरा चाहिँ भन्दैछु र यो भनेको के छ भन्दाखेरि, र यो भनेको क्याप सपोज मैले सेकेन्ड एफ टू जेनेरेसनको लिएँ है एकचोटि. यो एफ टू जेनेरेसन हो, यो भनेको एफ वान जेनेरेसनको छ नि, एफ वान जेनेरेसन हो यो. अनि एफ वान जेनेरेसनमा पनि पख मैले के गर्छु भन्दाखेरि, बरु यहाँ यो भनेको मैले एउटा प्यारेन्टलाई यसरी एउटा लाइक क्रस गराए, क्रस गराउँदाखेरि के आउँछ भन्दाखेरि क्यापिटल टी स्मल टी आउँछ. यसलाई सेल्फिङ गऱ्यो भने के हुन्छ, बारम्बार भनिरहेको छु सेल्फिङ भनेपछि सेल्फी नसम्झिने है. यो क्यापिटल टी, क्यापिटल टी स्मल टी, क्यापिटल टी स्मल टी, स्मल टी स्मल टी हुन्छ, यो त सबैलाई थाहा छ. अब मैले के गरेँ भन्दाखेरि ब्याक क्रस भन्ने बित्तिकै यो जुन एफ टू अथवा यो एफ टू जेनेरेसनको जुन यो आएको छ नि, यो के हो, एफ वान जेनेरेसनको हाइब्रिड हो. यसलाई के भनिन्छ भन्दाखेरि एफ वान जेनेरेसनको हाइब्रिड हो. यो एफ वान जेनेरेसनको हाइब्रिडलाई यदि कुनै पनि यो योसँग पनि अथवा योसँगको जुनसँगैसँग पनि के भन्छ ब्याक गएर पछाडि गएर त्यसलाई क्रस गरायो भने त्यसलाई ब्याक क्रस भनिन्छ. अनि यदि यो जुन एफ वान हाइब्रिडलाई यदि यो रिसेसिभ क्यारेक्टरसँग गएर के भन्छ क्रस गराएको छ भने त्यसलाई टेस्ट क्रस भनिन्छ. त्यो कुरा हो, टेस्ट क्रसको रेसियो के हुन्छ त्यो तिमीहरूलाई थाहा छ. अर्को भनेको यदि मैले यिनीहरूको जेनेरेसनको प्यारेन्टल ग्यामेट्स छ नि, ग्यामेट्स रिभर्स गरिदिएँ, मतलब मेललाई फिमेल, फिमेललाई मेल बनाइदिएँ. सपोज यो सुरुमा मेल राखेको थिएँ, यो चाहिँ फिमेल राखेको थिएँ, पछि त्यसपछि योलाई चाहिँ फिमेल राखिदिएँ, अनि त्यसपछि यसलाई चाहिँ मेल राखिदिएँ, त्यसपछि के भएको, यो जेन्डर मैले रिभर्स गराएको, त्यसलाई के भनिन्छ रेसिप्रोकल क्रस. यसमा चाहिँ के गर्छ डोमिनेन्ट एन्ड रिसेसिभको तिमीहरूले जेन्डर जेन्डर के गर्छौ रिभर्स गरिदिन्छौ. बुझ्यौ कि नै, रिभर्स क्रस भनेको त हुँदैन, त्यो हामीले पढेको छैनौँ, त्यस्तो कुरा हुँदैन भनेर. सो क्रसहरू भनेको रेसिप्रोकल, टेस्ट क्रस, ब्याक क्रस. सो एन्सर के भयो, रेसिप्रोकल क्रस इज द राइट एन्सर. ठिक छ, बी इज द राइट एन्सर. बुझिरहेको छ सबैजनाले, ल सुन भेरी गुड. बी यो त सबैले मिलायो, ठिक छ. यो त ल अब यहाँनिर छ, ल हेर, यो मैले ठ्याक्कै तिमीलाई एउटा भनेकै थिएँ, मैले भने नि यसरी पर्सेन्टेजहरू पनि सिकाएको थिएँ, ठ्याक्कै यस्तै क्वेसन आइसकेको थियो क्या पोर पनि. ल भन त यसको एन्सर मलाई सबैले भन्नु पऱ्यो. यसको एन्सर कसैले रङ गरिरहेछ भने म्याथमा यो त जनरल अल्जेब्रा गर्न सक्ने स्टुडेन्टले जान्नुपर्छ, अर्थमेटिक गर्न स्टुडेन्टले गर्न जान्नुपर्छ. यो क्वेसन एक्चुली जेनेटिक्सको हुँदैन, यो क्वेसन भनेको अर्थमेटिकको क्वेसन हो. ल मैले हेरिरहेको छु कसले लेखिरहेको छु फटाफट. चलो ल लेखो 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 जल्दी लेखो. ल एन्सर कतिजनाले लेख्यो हेरौँ. ल सबैले पहिला क्यालकुलेट गर न, मैले टाइम दिइरहेको छु त, अलिकति केही छैन के, टाइमको नगर न, टाइम दिइरहेको छु त मैले. ल बी भनिरहेको छु धेरैजना स्टुडेन्टले, बीले एन्सर ल्याइरहेको छु. समिसाले पनि बी भन्यो, वृन्दा रिया सबैले बी भनिरहेको छ, शिवानी 42% बी, प्रतीकले पनि बी भनेको छ. ल गुड, आकृतिलाई यसको एन्सर कसरी हुन्छ भने सुन. ल म्याक्सिमम स्टुडेन्टले, ल कसैले टाइम छैन भने ल 20 सेकेन्ड दिए, 20 सेकेन्ड, 20 सेकेन्डभित्र यो कुरा तिमीहरूले मिलाइसक्नुपर्छ. ओके ल
ला चलो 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 जल्दी जल्दी ला अब हेर ल अब एउटा कुरा मैले भन्छु हेर तिमीहरूलाई मैले एउटा कुरा भन्छु सुन ल कृति मनु सबैले बी भनिरहेको छ ल गुड हेर मैले के भनेको छु भन्दाखेरि तिमीहरूलाई मैले के भन्दा भनेको थिएँ भन्दाखेरि नाइट्र के भन्छ डिएनएमा के हुन्छ भन्दाखेरि ए हुन्छ टी हुन्छ र जी र सी हुन्छ होइन एसँग के हुन्छ टी दुईवटा हाइड्रोजन बोन्डले जोडिएको हुन्छ अनि त्यसपछि जीसँग के हुन्छ भन्दाखेरि सी तिनवटा हाइड्रोजन बोन्डले जोडिएको हुन्छ अनि यहाँ ए टीसँग जोडिएको हुन्छ भनेपछि त ए जतिवटा हुन्छ टी पनि त्यतिवटा त हुनु पऱ्यो अनि बल्ल पेयर बन्ने हो ओके होइन ए जतिवटा हुन्छ टी पनि त्यतिवटा नै हुनु पऱ्यो अनि बल्ल के हुन्छ पेयरिङ हुन्छ त्यति कुरा त्यति हुन्छ अर्को भनेको जी जतिवटा हुन्छ सी त्यतिवटा हुनु पऱ्यो कसैलाई कन्फ्युजन छ यहाँनिर हो कि होइन हो सर ए हो हो भने ठिक छ यहाँ सुन अर्को भनेको मैले तिमीलाई के भने भन्दाखेरि त्यस्तो हो भने त्यस्तो भइसकेपछि अब के गर्छौ यहाँ र अर्को के गर्छौ भन्दाखेरि त्यसपछि एको अमाउन्ट जति हुन्छ टीको पनि अमाउन्ट त्यति नै हुनु पर्यो जीको जति हुन्छ सीको पनि त्यति नै हुनु पर्यो भनेपछि ए कति दिएको छ ए दिएको छ 29% ए 29% छ भने टी पनि कति हुनु पर्यो 29% नै हुनु पर्यो यो दुइटा गरेर टोटल कति आउँछ 58 58 गुड 58% आउँछ 58% आउँछ सो 58 भनेको टोटल भनेको 100% हुन्छ किनभने टोटल सबैको 100% हुन्छ नि सो 100% माइनस 58% कति हुन्छ 42% ल यो कति हुन्छ 42% हुन्छ 42% हुन्छ 42% हुन्छ ल यस सर ल 42% हुन्छ ल सुन यहाँ सुन्दै यहाँ सुन्दै गर पहिला 42% हुन्छ यहाँ ए यहाँ के भन्छ यो एबिसिडी लेखेको यो के मिस्टेक भएको हो कि यो एबिसिडी अप्सन उ छ है अप्सन आफै भएर यो अप्सन सायद तलमाथि भएको रहेछ फरक पर्दैन 42% हुन्छ अब 42% भनेको ठ्याक्कै के हुन्छ भन्दाखेरि अब यसमा यो दुइटा प्रेजेन्ट हुनु भयो अब यो दुइटा पनि जी र सी बराबर हुन्छ भने 42%मा ठ्याक्कै आधा चाहिँ जी हुन्छ र आधा के हुन्छ सी हुन्छ सो 21% चाहिँ जी हुने भयो र यसमा 21% के हुने भयो अरे सी हुने भयो सो 21% के हुन्छ भन्दाखेरि साइटोसिन प्रेजेन्ट हुन्छ यो कुरा बुझ्यो कि एकचोटि रिपिट गरौँ यस सर बुझ्यो बुझ्यौ बुझ्यो सबैजनाले सर ल यो मैले तिमीलाई भनेको पनि थिएँ सो जसले एन्सर बियो 21%मा टिक लगाएको छौ त्यो राइट हो ठिक छ 21%मा एन्सर टिक लगाएको छु त्यो राइट छ धेरैजना यहाँ झुक्यो होला है एबिसिडी भन्ने छ सर होला नि हजुर यो क्वेशनमा तुक्का हान्न सक्दैन तुक्का अनि कसरी लाउँछ कान्छा कसरी कस्तो तुक्का भन त यो सर त्यो पर्सेन्टेज हेरेर तुक्का लगाउन सकिन्छ त हस् त्यो पनि सके ए त हस् त्यो पनि सकिन्छ सकिन्छ किन सकिन्न सकिन्छ तिमीले यहाँ भनेको अब 29% छ अनि 29 इन्टु कसरी तुक्का लाउँछ भन त ल मलाई सेयर गर त सर तुक्का लगायो भने 71 एन्सर दिनुपर्छ सर अनि मात्र तुक्का लाग्छ गलत भइहाल्छ गलत भइहाल्छ ल ठिक छ अरू एउटा कान्छाले भनेको थियो कसरी 21%मा कसरी तुक्का लाउने भन त सर यहाँ 29% छ भने अब सर यसको दोबर गर्दा त्यो 58 हुन्छ भने त्यो सबभन्दा कमै हुन्छ नि सर यहाँ सबै लगभग 50 भन्दा माथिको छ 58 त यता भइ नै सक्यो भने त्यो त्यसको कममा हुन्छ नि सबभन्दा मिनिमम ए ठिक छ त्यो पनि त्यो यस एक्ज्याक्टली त्यो पनि ठिकै छ त्यो पनि त तिमीले क्यालकुलेट नै गरे हो नि त कान्छा अब भनेको तिमीले हेर त्यतिसम्म क्यालकुलेट गरिसक्यो भने यो त यसमा केही गाह्रो क्वेसन कुरो छैन हेर त्यसमा केही पनि गाह्रो छैन हेर मैले भनेको एको अमाउन्ट जति हुन्छ टीको इक्वलसँग गरिदिनु पऱ्यो जी जति हुन्छ सी इक्वल गरिदिनु पऱ्यो ए 29% आउँछ भने यो पनि 29% नै हुनु पऱ्यो दुइटै इक्वल छ दुइटैलाई जोड्ने 58% हुन्छ 58%लाई 100 माइनस गरिदिने 42% हुन्छ 42%को हाफ भनेको एउटा जी हुन्छ एउटा सी हुन्छ ठिक छ क्यालकुलेसनै हो तिमीले भनेको पनि क्यालकुलेट गरेरै भनेको एक्चुली है ल ठिक छ त्यो पनि भनेको भन टोटल गरेर 100 हुन्छ होइन अनि यस 100 लाई हाफ गरेपछि 50 भयो अनि 50 माइनस 29 गरेपछि 21 त्यो पनि हुन्छ 20 टोटल भएपछि 50 हुन्छ 50 गरेर 50 हाफ हुन्छ यस त्यो पनि ठिक छ 100 भयो 100को हाफ ठ्याक्कै 50 हुन्छ किनभने यो एडिनाइन र त्यसपछि बाँकी भनेको टी त हुन्छ नि त्यो साइटोसिन त हुन्छ नि होइन अथवा गुआनाइन हुन्छ भनेपछि 50% 50% भनेको कुन हुने भयो 50% के हुने भयो भन त त्यसपछि नै 50% हुन्छ नि 50 लाई 20 लाइनले माइनस गरेपछि 21 हुन्छ 21 हुन्छ ल ठिक छ बट मैले जो कुरा भन्छु हेर यो यस्तो सिम्पल हिसाबमा ल मनुले के भन्दैछौ हेर त्यसरी यो सिम्पल हिसाबलाईमा तुक्का लाउने काम नगर है मैले भन्दैछु मेरो बेस्ट सजेसन भनेको मात्र यति हो कि यस्तो सिम्पल हिसाबमा चाहिँ तुक्का लाउने नगर ओके तिमीहरूले गर्न त्यो कुरा हुन्छ भने बुझ्यो बट यो भनेको त 1 मिनटमा लाग्दैन टाइम यो त 20 सेकेन्ड टु 20 सेकेन्डमा सल्भ हुने हिसाब हो
ए हेलो हेलो हल्ला भयो हल्ला भयो, यो साइलेन्ट गर त, म्युट गर। 20 सेकेन्डमा सल्भ हुने क्वेसन्समा तुक्का लाउने होइन, यो स्योर एन्ड सर्टेन एन्सर तिमीहरूले निकालेरै एन्सर टिक लाउनुपर्छ, बुझिरहेछौ? ल सुन, एन्सर स्योर एन्ड सर्टेन एन्सर निकालेरै एन्सर टिक लाउने हो, यस्तोमा तुक्का नलगाऊ सकेसम्म, ओके? ल अब तुक्का लगायो भने तुक्काको चान्स हुन्छ बिग्रिने र मिल्ने, अब त्यति त्यो चाहिँ आफ्नै रिक्समा हुन्छ तिमीहरूलाई। ल एफ टू जेनेरेसनमा बोथ प्यारेन्टल क्यारेक्टर्स देखिन्छ, त्यो भनेको के हो? इन्कम्प्लिट हो कि को डोमिनेन्स हो कि सेक्स लिङ्क्ड हो कि त्यो इन लिङ्केज हो? ल प्रतीकले बी भन्यो, ल ठिक छ, बी भन्यो। अरू कसैको एन्सर, अरू कसैको के एन्सर छ भने भन त। प्रीति, निरुता, ल एकजना तिमीले पनि बी भन्यो, ठिक छ, ल बी, ओके। ल यदि बोलेर भन्न सक्छौ भने बोलेर पनि भन्न मिल्छ, ठिक छ। सुन तर को डोमिनेन्स, गुड, भेरी गुड, सन्ध्याले पनि लेखिरहेको छु। सो मैले के बताएको छु भन्दाखेरि, हेर, इन्कम्प्लिट डोमिनेन्समा के हुन्छ भन्दाखेरि, सपोज यो मैले रेड फ्लावर लिएको छु, रेड फ्लावर लिएको छु र व्हाइट फ्लावर लिएको छु भनेपछि यो रेड पनि डोमिनेन्ट होइन र व्हाइट पनि डोमिनेन्ट होइन। तर डोमिनेन्ट होइन भन्दाखेरि, अथवा रेड पनि रिसेसिभ होइन, व्हाइट पनि रिसेसिभ होइन, तर रिसेसिभ छैन भन्दैमा यो रेड पनि बिचरा एक्सप्रेस हुन सक्न सकिँदैन, यो व्हाइट पनि एक्सप्रेस हुन सकिन्न क्या, यो दुइटैको इन्टरमिडिएट यदि सपोज मैले भनेको छु पिङ्क, के अरे पिङ्क, यो पिङ्क यदि इन्टरमिडिएट यिनीहरूको पिङ्क यदि जस्तै मैले त्यहाँ मेराबिलिस जालापा मैले तिमीहरूले भनेको छु नि, फोर ओ क्लक प्लान्टमा मैले यो कुरा गरेको छु, फोर ओ क्लक प्लान्टको कुरा गरेको छु मैले। त्यहाँनिर के भएको छ भन्दाखेरि, एउटा रेड फ्लावर भएको प्लान्ट ल्याऊ र अर्को भनेको के कुन ल्याउ रे, व्हाइट भएको प्लान्ट ल्याऊ होइन, फोर ओ क्लकको। अनि त्यसपछि यिनीहरूमा क्रस गराऊ, क्रस गराउँदाखेरि यिनीहरूको जुन के भन्छ यो जेनेरेसन एफ टू जेनेरेसनको जुन अफ स्प्रिङ आउँछ, त्यो अफ स्प्रिङमा के देख्छ भन्दाखेरि 50% कति हुन्छ भन्दाखेरि पिङ्क हुन्छ, 25% अफकोर्स व्हाइट नै भयो, अर्को 25% अफकोर्स रेड नै हुन्छ। सो तिमीहरूले यो 50% जुन पिङ्क देख्यो नि, यो पिङ्क भनेको न त प्यारेन्टको रेड प्यारेन्ट छ न त व्हाइट प्यारेन्ट छ, तर यो आयो कहाँबाट भन्दाखेरि यो को डोमिनेन्स जिन, जुन जिन जिनलाई चाहिँ कस्तो क्यारेक्टर सो गर्छ भन्दाखेरि यसको पनि होइन, सरी को डोमिनेन्स भन्ने छु, इन्कम्प्लिट डोमिनेन्स, सरी है, यहाँ इन्कम्प्लिट भनेपछि यसको पनि क्यारेक्टर आएको छैन, एक्सको पनि क्यारेक्टर कम्प्लिटली आएको छैन, यो दुइटाको इन्टरमिडिएट आएको छ। सो त्यो भनेको कस्तो हो, इन्कम्प्लिट हो। तर को डोमिनेन्समा के हुन्छ भन्दाखेरि, सपोज ए ब्लड ग्रुप छ र बी ब्लड ग्रुप छ, यो दुइटैसँगै आइदियो भने के हुन्छ, एबी ब्लड ग्रुप हो भनेपछि ए पनि देखिन्छ बी पनि देखिन्छ, यहाँ के हुन्छ, ए पनि देखेको छ बी पनि देखेको छ, सो एबी ब्लड ग्रुप। सो कोडोमिनेन्समा के, यसको एक्जाम्पलमा के भयो भन्दाखेरि दुइटै प्यारेन्टल क्यारेक्टर देखिन्छ, त्यसलाई के भनिन्छ, कोडोमिनेन्स भनिन्छ। सो एन्सर इज कोडोमिनेन्स, सेक्स लिङ्क र लिङ्केजको कुरा त यहाँ आएन। सो यहाँबाट कि त एउटै यो डोमिनेन्सबाट, यहाँ पनि तिमीहरू यहाँनिर चाहिँ ए र बीमा एन्सर होला भन्ने कुरा तिमीहरूले बुझ्न सक्छौ, किनभने यो दुइटा अनरिलेटेड कुरा भयो, यो दुइटा अनरिलेटेड कुरा भयो, कुनमा चाहिँ देखिन्छ एक्सप्रेस हुन्छ भन्ने कुरा भन्दा डोमिनेन्सको कुरा आउँछ नि त। सो को डोमिनेन्स हो कि अथवा इन्कम्प्लिट डोमिनेन्स हो, सो यहाँनिर तिमीहरूले बुझ्न सक्छौ कि त एन्सर एमा हुन्छ कि त एन्सर बीमा हुन्छ। सो अब इन्कम्प्लिटमा दुइटै प्यारेन्ट र इन्कम्प्लिटली एक्सप्रेस हुँदैन, दुइटैको इन्टरमिडिएट एक्सप्रेस हुन्छ। अर्को भनेको को डोमिनेन्समा के हुन्छ, दुइटै प्यारेन्ट चाहिँ एक्सप्रेस हुने हो, कुनै पनि रिसेसिभ र कुनै पनि डोमिनेन्ट भन्ने हुँदैन। सो राइट एन्सर इज डी। ल अब मुभिङ टु द नेक्स्ट क्वेसन, यहाँ र सुन नेक्स्टमा के छ, हेर एकचोटि, ल नेक्स्ट क्वेसनमा के छ हेर, ल यो कुरा कसैलाई आउँछ भने मलाई यसो एन्सर भनिदेऊ, ल सायद मैले पढाएको छु कि छैन एक्चुली, हेर। चलो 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 चलो, ल सुमितले बी भनिरहेछ, पूजाले ए भनिरहेको छौ, ओके, ए आयो बी आयो, ओके, दिपिकाले नि ए भनिरहेको छ एन्सर, ठिक छ, भन्दै जाऊ, चलो चलो बोल्दै बोल्दै चलो बोल्दै चलो। ल निशाले पनि दिपिका सबैजनाले ए भनिरहेछ, सुन ल म यसको एन्सर भनिदिन्छु भाइ, सुन समिसाले ए भनिरहेछ, गुड, ल अरूले रियाले पनि ए भनिरहेछ, प्रीति, कुशल, ल सुन कुशलले बी भनिरहेको छौ, ओके, ल सुन मैले के भन्छु भन्दाखेरि, हेर यहाँ के भनेको छ भन्दाखेरि इनह्युमन भनेको छ, गुड, भेरी गुड, इनह्युमन, भेरी गुड, ओके, बट मेल आएको छ, के आएको छ, मेल आएको छ, मेल आएको छ भन्दा तिमीहरूले मेल गएर खोल्ने होइन, मेल बक्स खोल्ने होइन, त्यो होइन, इनबक्स गरेर खोल्ला त्यो होइन, इनह्युमन भनेको छ, इनह्युमन बना भयो ठिकै छ, इनह्युमन छ, लिङ्केज ग्रुप इज इक्वल टु भने सक्यो, मिलिहाल्थ्यो कुरो, बट यहाँ के भनिदिएको छ भन्दाखेरि मेल भनिदिएको छ, मेल भनिदिएको छ, मेल भन्ने बित्तिकै अब त केही कुरा यहाँ ट्रेजेडी आयो। लिङ्केज ग्रुप मैले के भनेको छु भन्दाखेरि जति नम्बर अफ ह्याप्लोइड नम्बर अफ हेर ह्याप्लोइड नम्बर अफ क्रोमोजोम छ त्यो डाइरेक्ट के हुन्छ भन्दाखेरि इक्वल्स टु लिङ्केज ग्रुप हुन्छ, के हुन्छ अरे, लिङ्केज के हुन्छ, लिङ्केज ग्रुपको इक्वल हुन्छ, ह्याप्लोइड नम्बर अफ क्रोमोजोम इज इक्वल टु लिङ्केज ग्रुप, यो सबैलाई थाहा छ।
थाहा छ सबैलाई, ह्याप्लोइड नम्बर अफ क्रोमोजोम इज इक्वल्स टु लिङ्केज ग्रुप। जतिवटा ह्याप्लोइड, सपोज मैले यहाँ 2n = 2n = यहाँ 14 लेखेँ, भनेपछि ह्याप्लोइड नम्बर कति भयो? 7 भयो। सो 7 नै के हो भन्दाखेरि लिङ्केज ग्रुप भयो, बुझिरहेको छ कुरो? लिङ्केज ग्रुप भयो, लिङ्केज ग्रुप कति भयो? 7 भयो। 2n = यहाँ सपोज 20 छ, भनेपछि n = ह्याप्लोइड भनेको आधा यसको 10 हुन्छ। हजुर सुन न, म भन्दैछु सुन। सो n = 10 हो, सो लिङ्केज ग्रुप यहाँ कतिवटा भयो? 10 वटा भयो। सो यहाँनिर के हुन्छ भन्दाखेरि, तर मेलको केस, तर यो किन यस्तो भन्दाखेरि, भन्दाखेरि होमोलोगस क्रोमोजोमले गर्दाखेरि, कस्तो भन्दाखेरि होमोलोगस क्रोमोजोम, मैले भनेको छु होमोलोगस क्रोमोजोम सेम सेपको हुन्छ, सेम लगोस सेम साइजको हुन्छ, तिनीहरूमा जे के मात्र फरक हुन्छ भन्दाखेरि एलिल्सको मात्र फरक हुन्छ, सेन्ट्रोमेर पनि सेम हुने भयो। सो यस्तो हुँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि, यस्तो हुँदाखेरि त्यहाँनिर तिमीहरूले यो लिङ्केजमा चाहिँ लिङ्केज ग्रुप त्यसको डेट्सको डिटेलमा तिमीहरूले चाहिँ पढ्नु पर्दैन, त्यो ब्याचलरमा पढ्नुपर्छ। त्यो मैले अस्ति क्लासमा पनि भनेको थिएँ, तर तिमीहरू यति मात्र बुझ कि, तिमीहरूको लेभलमा यति मात्र बुझ कि के हुन्छ, यो लिङ्केज ग्रुप काउन्ट गर्दाखेरि जुन सिमिलर सिमिलरको छ नि, सपोज यो दुइटा एक्स क्रोमोजोम छ भने यहाँबाट लिङ्केज ग्रुप काउन्ट हुँदाखेरि यो दुइटा किन एउटा मात्र काउन्ट हुन्छ, किनभने एउटा टाइपको छ क्या, दुइटै दुइटै कस्तो टाइपको छ, एउटै टाइपको छ। त्यही भएर यहाँ लिङ्केज ग्रुप जान्छ नि, एउटा ग्रुप एउटाबाट जतिवटा जुन टाइपको लिङ्केज ग्रुप जान्छ नि, अर्कोबाट पनि त्यही टाइपको लिङ्केज ग्रुप जाने हो क्या। त्यही भएर यसलाई लिङ्केज ग्रुप कस्तो काउन्ट गरिन्छ भन्दाखेरि एउटा मात्र दुइटामा। तर मैले के भनेको छु, यो त नर्मल केसमा भयो, बट मेलको केसमा के हुन्छ, सेक्स क्रोमोजोम हुँदाखेरि एउटा एक्स र एउटा वाई हुन्छ, यो एक्स र वाई भनेको होमोलोगस हुँदैन, ठ्याक्कै एक्स र वाई भनेको होमोलोगस क्रोमोजोम होइन। सो एक्स र वाई होमोलोगस होइन भने यसबाट डिफ्रेन्ट लिङ्केज ग्रुप बन्छ भने यसबाट डिफ्रेन्ट लिङ्केज ग्रुप बन्छ नि। सो यसलाई पनि हामीले वान काउन्ट गर्छ, यसलाई पनि वान काउन्ट गर्छौँ। तर बाँकी जुन 22 वटा ह्याप्लोइड, सरी बाँकी जुन 22 वटा जुन ह्याप्लोइड क्रोमोजोम छ, बाँकी जुन 22 वटा ह्याप्लोइड अनि 22 वटा पेयरमा हुन्छ नि त, सो मैले त्यसको पेयरबाट चाहिँ 22 वटा ह्याप्लोइड निकाल्यो ओके। सो त्यो 22 वटा कस्तो हुन्छ भन्दाखेरि, यो यसरी सपोज मैले यसरी यसरी बसेको छ, यसरी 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 बसेको छ भनेपछि यसबाट एउटै मात्र टाइपको लिङ्केज ग्रुप बन्छ। कस्तो टाइपको रे? एउटै मात्र, किनभने तिनीहरू होमोलोगस हुन्छ, जहाँनिर होमोलोगस छ नि, होमोलोगस हुने बित्तिकै सेम टाइपको दुइटा क्रोमोजोम हुने हो। हेर जस्तै मैले एउटा यो र एउटा यो सेपको बनायो भने यसबाट एउटा टाइपको क्रोमोजोम आउँछ, सरी लिङ्केज ग्रुप आउँछ, यसले यसबाट एउटै सेम टाइपको आउँछ। त्यही भएर हामीले एउटा मात्र काउन्ट गर्छौँ ह्याप्लोइडमा, ह्याप्लोइड भनेर मात्र काउन्ट गर्छौँ। त्यही भएर यहाँ के हुन्छ, मेलको केसमा के भयो भन्दाखेरि, मेलको एक्स र वाई भनेको फरक हो, सो वाई फरक हुने बित्तिकै हामीले के गर्छौँ, यो वाईलाई फरक मान्ने बित्तिकै फरक काउन्ट गर्छौँ, सो वाईलाई पनि एड गर्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि, यो मेल लिङ्केज ग्रुपमा चाहिँ के हुन्छ, ह्याप्लोइड क्रोमोजोम प्लस वान हुन्छ। के हुन्छ रे? ह्याप्लोइड क्रोमोजोम प्लस वान हुन्छ, किन? वाई पनि काउन्ट हुने भयो, किनभने वाई भनेको एक्ससँग एक्ज्याक्टली सेम होइन, त्यही भएर वाई फरक पनि हो, त्यही भएर वाई काउन्ट हुन्छ। मैले भनेको कुरा यदि बुझेन भने म एकचोटि फेरि भन्छु, मैले भनेको सपोज यो सपोज यस्तो छ अरे, यो एक्स एक्स छ, यो जे जे छ अरे, यो ए ए छ अरे, होइन यो पिपी छ अरे, सपोज यो वाई वाई छ, अनि यसबाट मैले के गरेँ भन्दाखेरि एउटा काउन्ट गरेँ, किन? सिमिलर टाइपको छ, सो एउटै एउटै टाइपको बनाएको छ, यहाँ वान छ, यहाँबाट पनि मैले एउटा काउन्ट गरेँ, यहाँबाट पनि एउटा काउन्ट गरेँ, यहाँबाट पनि एउटा काउन्ट गरेँ, यहाँबाट पनि एउटा काउन्ट गरेँ, होइन एउटा काउन्ट गरेँ। तर यहाँनिर मेलमा के हुन्छ भन्दाखेरि एक्स र वाई हुन्छ, यो र यो फरक छ, यो पनि एउटा काउन्ट हुन्छ, एउटा टाइपको, यो पनि फरक काउन्ट हुन्छ अर्को टाइपको, तर बुझ्यो कि नै? त्यही भएर यहाँ के हुने भयो भन्दाखेरि 1, 2, 3, 4, 5, 6 र 7 टोटल यहाँ कतिवटा लिङ्केज ग्रुप रहे? 7। तर यहाँ ह्याप्लोइड के भन्छ, यो डिप्लोइड नम्बर हेर्ने भने 1, 2, 3, 4, 5, 6 मात्र छ नि डिप्लोइड नम्बर अफ क्रोमोजोम, त क्रोमोजोम कतिवटा छ रे, कतिवटा छ? 1, 2, 3, 4, 5, 6 सिक्सवटा मात्र छ, 6n छ नि, के सरी 6n भन्छु, यो भनेको 2n = कति छ? 12 छ, बट 2n = 12 भएपछि तिमीहरूले n = 6 निकाल्थ्यौ अनि 6 इज द लिङ्केज ग्रुप भन्थ्यौ, नो। तर यहाँनिर त्यस्तो भएन, किनभने एक्स र वाई भनेको फरक फरक छ, सो काउन्ट हुन्छ डिफ्रेन्टली। तर फिमेलको केसमा के हुन्छ, 22 प्लस, अथवा यसो गरौँ न 44 प्लस एक्स एक्स हुन्छ, अथवा 22 प्लस एक्स हुन्छ। यो चाहिँ यसरी, यो ह्याप्लोइड लेखेको मैले, यो चाहिँ डिप्लोइड लेखेको, बुझ्यौ? सो ह्याप्लोइड लेख्दाखेरि 22 प्लस 1 भनेको 23 हुन्छ फिमेलको केसमा, बुझ्यौ? ह्युमनको केसमा भनेर आयो भने तिमीले के लगाउँछौ मलाई भन? ह्याप्लोइड क्रोमोजोम। यस, ह्युमनको केसमा मात्र आयो भने ह्याप्लोइड क्रोमोजोम लगाउने हो, बुझ्यौ? ल ओके, ल सो एन्सर के हुन्छ यसको, ह्याप्लोइड क्रोमोजोम विथ वान एक्स्ट्रा, ह्याप्लोइड क्रोमोजोम प्लस वान हुन्छ, त्यो भनेको केमा, मेलको केसमा हो। फिमेलको केसमा भएको भए -1। ओ कसरी -1 भन्छौ? प्लस 1 होला, सेम हो, एप्सिलेट हुन्छ,
जस्ट ह्युमनको केसमा भनोस् या फिमेलको केसमा भनोस्, मेलमा मात्र एक्सेप्सन हो, मेलमा मात्र एक्सेप्सन हो, ह्युमनकोमा भनोस् या फिमेलकोमा भनोस् ए ह्याप्लोइड सेट लाउने हो, जस्ट ह्याप्लोइड लिङ्केज ग्रुपको मिनिङ नै हुन्छ ह्याप्लोइड ग्रुप, ह्याप्लोइड सेट जुन हुन्छ नि त्यो लिङ्केज ग्रुपको मिनिङ हो। सो म्यानमा आयो, जस्ट म्यानमा भन्छु, ह्युमनमा बनेर आयो या फिमेलमा बनेर आयो भनेपछि ह्याप्लोइड नै हुन्छ, बाँकी भनेको डिप यो ह्याप्लोइड प्लस वान भनेको कुनमा हुन्छ अरे ह्युमनमा हुन्छ, यो सरी ह्युमन भनेको मेल ह्युमनमा हुन्छ, बुझ्यौ ल यति कुरा क्लियर छ। छ अब नेक्स्ट हेरौँ ल, ओके यो क्वेसनको एन्सर कसैले भन्न सक्छ भने भन ल मलाई, त्यो डिएनए रेप्लिकेसनमा डिएनए प्रोटिन ल आरएनए टु डिएनए फर्मेसन इज रिभर्स ट्रान्सक्रिप्सन भन्ने आज सबैजनाले ल फर्स्टको ल ल ल फर्स्टको भनिरहेको छु ट्रान्सक्रिप्सन ल फर्स्टको भनिरहेको छु ए र डी यहाँनिर एन्सर आइरहेको छ ल ल ठिक छ ठिक छ ल फटाफट भन्दै जाऊ ल ठिक छ, जसलाई क्लियर हुनुहुन्छ डी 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 भन्दैछौ ए पनि भन्दैछौ ल ए पनि भन्दैछौ डी पनि भन्दैछौ ल ओके ओके प्रजितले प्रजितले निरुता प्रीति सबैले डी भनिरहेको छौ ल ए पनि भनिरहेको छु डी पनि भनिरहेको छु यहाँ सुन ओके अब मैले यहाँ बुझाउँछु ल सुन म एकछिन सुन अब त्यहाँ अब च्याट च्याट बन्द गरेँ यहाँ सुन हेर मैले के भनेको थिएँ भन्दाखेरि यो सपोज डिएनए छ यो सपोज के छ भन्दाखेरि डिएनए छ डिएनएबाट के बन्ने हो भन्दाखेरि एमआरएनए बन्ने हो यो एउटा प्रोसेस हो यहाँबाट के भन्छ भन्दाखेरि एमआरएनएबाट के भन्छ प्रोटिन भन्छ यो सेन्ट्रल सेन्ट्रल रोगमाको केस बताइरहेको छु के अरे सेन्ट्रल रोगमाको केस बताइरहेको मैले सुन सुन सेन्ट्रल रोगमा सिकाइरहेको तिमीलाई यो डिएनएबाट डिएनए नै बन्ने हो भने यसलाई के भनिन्छ भन्दाखेरि यसलाई भन्ने हो रेप्लिकेसन रेप्लिकेसन यसलाई के भन्छ रेप्लिकेसन भन्ने हो डिएनएबाट एमआरएनए बन्ने हो यसलाई के भनिन्छ हामीले यस टिआरएएन ट्रान्सक्रिप्सन हो यो ट्रान्सक्रिप्सन ट्रान्सक्रिप्सन हो अनि फेरि यो एमआरएनएबाट प्रोटिन बनाउनलाई के भन्छ ट्रान्सलेसन ट्रान्सलेसन भेरी गुड ट्रान्सलेसन ट्रान्सलेसन भनिन्छ अब स्पेलिङ अलिकति आफै हेर है मैले भनेको चाहिँ बुझ ट्रान्सलेसन अब यो एमआरएनएबाट फेरि डिएनए यदि बनायो भने यसलाई के भनिन्छ रिभर्स ट्रान्सक्रिप्सन यस रिभर्स ट्रान्सक्रिप्सन यो रिभर्स ट्रान्सक्रिप्सनबाट नि धेरै यो हरेक वर्ष मैले देखिरहेको छु होइन रिभर्स ट्रान्सक्रिप्सनबाट क्वेसन सोध्छ नै रिभर्स ट्रान्सक्रिप्सनलाई अर्को के पनि भनिन्छ टेमिनिजम पनि भनिन्छ के पनि भनिन्छ अरे टेमिनिजम यो पनि जान्नुपर्छ किनभने टेमिनिजम टेमिन भन्ने साइन्टिस्टले बाल्टिमोर एन्ड टेनि टेमिन भन्ने साइन्टिस्टले डिस्कभर गरेको थिए रिभर्स ट्रान्सक्रिप्सन हो सो रिभर्स ट्रान्सक्रिप्सन टिआरएएन ट्रान्सक्रिप्सन सो यहाँनिर के बुझ्छ भन्दाखेरि यदि आरएनएबाट यदि डिएनए बन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि रिभर्स ट्रान्सक्रिप्सन बन्छ रिभर्स ट्रान्सक्रिप्सन इज द राइट एन्सर रिभर्स ट्रान्सक्रिप्सनलाई अर्को के पनि भनिन्छ टेमिनिजम पनि भनिन्छ किनभने टेमिन भन्ने साइन्टिस्टले यसलाई डिस्कभर गरेको थिए अर्को भनेको रिभर्स ट्रान्सक्रिप्सन हुनको लागि जनरली रेट्रो भाइरसेसहरूमा पनि यो हुन्छ रिभर्स ट्रान्सक्रिप्सन हुनको लागि कुन इन्जाइम प्रेजेन्ट हुनुपर्छ अरे रिभर्स ट्रान्सक्रिप्टेज एएससी मात्र लगाइदेऊ न सक्यो भने रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम प्रेजेन्ट हुनुपर्छ यति चाहिँ इम्पोर्टेन्ट कुरा छ रिभर्स ट्रान्सक्रिप्सन अलिकति राम्रोसँग पढेर जाऊ त्यति कुरो हो राम्रोसँग के पढ्छु यो सुनेको भरमा अब सकिहाल्छ है सो यसको एन्सर के हुन्छ ट्रान्सक्रिप्सन भनेको डिएनएबाट आरएनए बन्नु प्रोसेस हो यहाँ हेरेर देखाइदिएको छु मैले ट्रान्सडक्सन भनेको के हो यो तिमीहरूले पढ्नु पर्दैन यो पछि आयो भने उता बायोटेक उसमा आउँछ के भन्छ यो बायोटेक्नोलोजी भन्ने पार्टमा आउँछ त्यतिखेर त्यो प्रोसेसमा राम्रोसँग भनिदिउँला बरु अर्को भनेको रेप्लिकेसन भनेको त यही नै आइहाल्यो डिएनएबाट डिएनए भन्ने प्रोसेस हो रिभर्स ट्रान्सक्रिप्सन भनेको कस्तो हो यो भनेको एमआर डिएनए आरएनएबाट केबाट बन्छ अरे डिएनए आरएनएबाट डिएनए भन्ने हो ल एन्सर के हो रिभर्स ट्रान्सक्रिप्सन ल सुन अब हेर यो अहिले कति टाइम छ भन्दाखेरि टाइम अनुसार मैले एकचोटि भन्छु ल यो क्वेसन अलिकति अहिले छोडिराख्छु यो क्वेसन अलिकति छोडिराख्छु यो क्वेसनले यो क्वेसन यो क्वेसन सबैजनालाई टिपिराख मलाई यसको क्वेसनको भोलि एन्सर चाहियो अलिकति सोचेर भन्नुपर्छ अहिले टाइम छैन फेरि यो क्वेसन टिपिराख स्क्रिनसट लेऊ मलाई यसको भोलि एन्सर बना सबैजनाले यो एन्सर टिपिराख यो अलिकति सोच्नुपर्ने क्वेसन मात्र हो ल टिपी स्क्रिनसट लेऊ ल स्क्रिनसट लेऊ यसको मलाई भोलि एन्सर बना ओके भोलि एन्सर बना अहिले नबन अहिले पर्दैन अहिले टाइम छैन क्या फेरि ल अब मैले नेक्स्टको एन्सर भयो फटाफट नेक्स्टको छ भने ल मलाई ल यसको पनि छोडिदेऊ यो पनि अलिकति हिसाब गर्नुपर्ने छ अलिकति मात्र कुनै यसो ल यो के हो यो के हो अहिले जुन भन्न सकिन्छ त्यसको भन त्यसको मलाई एन्सर भोलि चाहियो ओके ल क्रस वेयर सोर्सेस अफ ग्यामेट्स आर रिभर्स भनिन्छ यसलाई के भनिन्छ अरे यो त अघि आइसक्यो हो रिभर्स रेसिप्रोकल
reciprocal. A is the right answer. ठीक सा भैया रे. Presence of more than two allelic forms of a single character बनाया सा ला मैले इसलाई के भन्छु ला questions देखाई दिए questions presence of more than two allelic forms of a single character बनाया सु यो कुन answer हो एक्चुअली आफै हेर त्यसपछि मैले second देखाए questions मैले देखाई दिन्छु which is the following give which is the following give 1:1 genotypic ratio आजको लागि मैले questions मात्र देखाउँछु भोलि यसको answer सबै सोच्छु स्क्रीनशट लिएर मलाई भोलिको फर्स्ट आवर फटाफट भन option c ल अप्सन सी भनिरहेको छौ केही छैन ठिक छ ल ओके अब त्यो भोलि थाहा हुन्छ राइट रङ भन्ने कुरा ओके ल हेर मैले तिमीहरूलाई एउटा कुरा भनेको छु यहाँ वेन रेडियो लेबल्ड C14 यूरासिल इज इन्कर्पोरेटेड इन अ स्याम्पल द मोलिकुलर कम्पोनेन्ट द्याट क्यान बी डिस्कभर्ड इज भनेको छ डिएनए आरएनए हिस्टोन प्रोटिन अर न्युक्लियोटाइड छ यसको एन्सर तिमीहरूले मलाई भोलि भन्ने हो ठिक छ ल क्वेसन्सहरू मैले चाहिँ अहिले अहिले भनिदिएको है क्वेसन्स भन्दैछु एन्सर यसको बाँकी छ अलिकति टाइम छैन अब ल हाउ मेनी ग्यामिट्स आर पोसिबल फ्रम दिस कम दिस भनेर भनेको छ हेर एकदम यो पनि मैले पढाएको थिएँ तिमीहरूलाई मैले अहिलेसम्म पढाएको क्वेसन्सहरू मैले अहिलेसम्म जति क्वेसन्स आयो नि पास्ट इयरमा मैले त्यो अनुसार पढाउँदाखेरि त्यो सबै इन्क्लुड भएको थियो किन क्लासमा अप्सन बी ल अप्सन बी भनिरहेको छ त्यो पनि हुनसक्छ ल ठिक छ ल त्यो कसरी निकालिन्छ 2^n गरेर निकाल्ला एनको नम्बर भनेको नम्बर अफ हेट्रोजाइगस हो यसको ल नम्बर अफ हेट्रोजाइगस यसको प्रोसेसबाट यसको निकाल ल मैले क्वेसन्स चाहिँ सबै देखाइदिइरहेको छु अनि भोलि मलाई यसको भन्ने हो ल विच मिन्स एडिसन अफ वान एक्स्ट्रा क्रोमोजोम भन्छ यो मलाई भन एन्सर ल ठिक छ यसको पनि सोच्दै गर स्क्रिनसट लिनु छ लिइहाल अर्को भनेको के छ स्टडी अफ डिएनए आरएनए इज कल्ड भनेर मैले मैले यो पनि सुरु क्लासमै भनेको थिएँ यो सुरु सुरुतिर नै भनेको थिएँ सुन ल ठिक छ ल मोलिकुलर बायोलोजी एन्सर आइरहेको छ केही छैन ठिक छ यसको एन्सर हामीले नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ अब यहाँ भनेको छ सिन्ड्रोम जन्ममा चाहिँ के हुन्छ 18th क्रोमोजोममा एडिसनल कपी हुन्छ त्यो भनेको कुन हो पटाउ हो कि डाउन्स हो कि अथवा एडवर्ड हो कि क्लाइनफेल्टर्स हो ल पटाउस भनिरहेको छ तिमीहरू ल पटाउस भनिरहेको छ ल हेर अब बर्बाद पार मैले सुन केही छैन ठिक छ सुन ल नेक्स्टमा के छ पार्ट अफ क्रोमोजोम आफ्टर सेकेन्डरी कन्स्ट्रिक्सन भनेको कुन हो ल आज आज अब त्यसपछि कुन क्लास छ अब तिमीहरू लिभ गर्दा नि हुन्छ मैले फटाफट क्वेसन देखाइदिन्छु एउटा दुईवटा क्वेसन्स अझै छ म त्यो पनि ल्याइदिन्छु है ल यो पनि क्वेसन छ क्वेसन्स त छ अझै छ अझै बाँकी छ है ल एउटा यो क्वेसन्स लेखिराख यो यसको पनि मलाई भोलि फर्स्ट आवरमै चाहियो फर्स्ट मिनटमै फर्स्ट 2-3 मिनट्समा यसको एन्सर मलाई चाहियो यसको एन्सर र त्यो अर्कोको एउटा मैले भनेको थिएँ नि सुरुमा त्यसको एन्सर मलाई चाहियो अरूको त तिमीलाई थाहा भइहाल्छ यति मात्र अलिकति बुझेर आउँछ सर यसको पिडिएफ अहिले पठाउनुहुन्छ नि पिडिएफ पठाइदिउँ यस सर पठाइदिउँ ल म अहिले पठाइदिन्छु ल अहिलेको अहिले ल ल ल अहिले पठाइदिन्छु डोन्ट वरी म अहिले पठाइदिन्छु यो क्वेसन नै हुन्छ क्या यो क्वेसनहरू जस्ताको त्यस्तै हुन्छ ल पिडिएफमा है हुन्छ सर ल ल आजको लागि थ्याङ्क यू क्लास हेभ अ गुड डे बाइ बाइ म अनि खाना खान गएँ तिमीहरू पनि खाना खाऊ अब है ल गुड नाइट ल यो सब क्वेसनमा हालिदिन्छु सब क्वेसन प्र्याक्टिस गरेर आऊ अनि मलाई एन्सर फटाफट भन अनि मैले त्यसको एन्सर पनि भनिदिन्छु त्यतिसम्म हामीले डिस्कस गरौँला ओके थ्याङ्क यू क्लास हेभ अ गुड डे सरी हेभ अ गुड नाइट बाइ थ्याङ्क यू सर बाइ ल हस् हस्